अब नेपालमा पर्यटनको सुरुवात भनौँ न अब 1955 मा चाहिँ पहिलो टुरिस्ट भिजा इस्यु भएको मानिन्छ. I think a lot of our young people who aspire to do something in tourism, तिनीहरूलाई चाहिँ एउटा के सोध्न हामीले बाध्य बनाउन सक्छौँ. होटल म्यानेजमेन्ट BHM गरेर जो चाहिँ जब मार्केटमा आउँछन्, अब अभियसली दे निड टु वर्क फर्स्ट. काम केही गर्नु पर्यो, फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिनु पर्यो. एज यु नो 70s मा गएर चाहिँ अब नेपाल वाज नोन फर रङ रिजन्स. हिप्पी ट्रेल, रोड टु काठमाडौँ भने चाहिँ एउटा ठुलो अट्र्याक्सन भयो वेस्टर्न वर्ल्डमा. पिपल ड्रोभ अल द वे फ्रम लन्डन टु काठमाडौँ. 1973 मा जब नेपाल गभर्मेन्टले त्यतिखेरको त्यसलाई चाहिँ इलिगल भनेर घोषणा गरिसकेपछि हिप्पी पिरियड चाहिँ सकियो. एन्ड द्याट वाज द टाइम वेन नेपाल ह्याड टु पोजिसन इट्सेल्फ. सो नेपाललाई त्यसपछि चाहिँ यो एडभेन्चर अथवा ट्रेकिङ भन्ने चाहिँ डेस्टिनेसनको रूपमा प्रमोट हुँदै गयो. अर्ग्यानिकली नै प्रमोट भयो. अर्ग्यानिक नै भयो. 2013 मा अमेरिका ट्राभल गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने सबैजनाले जे गरिरहेछ त्यही गर्नुभन्दा के फरक गर्न सकिन्छ त. अलिकति रिसर्च गर्दाखेरि आई फाउन्ड द्याट द 60% पपुलेसन विल लिभ विथ फिजिकल ओर इनभिजिबल डिसेबिलिटी. सो अहिले एभरेज टुरिस्ट विदेशी पर्यटकहरूले नेपाल आउँदाखेरि $33 पर डे पर पर्सन खर्च गर्छन् भने एक्सेसिबल टुरिज्म सेगमेन्टमा आउने मेरो अनुभवमा र अब्जर्भेसनमा चाहिँ दे स्पेन्ड मोर देन $100 पर डे. यही त हो नि निश भनेको. Become a doer presents the Doers. Our strength partner, Hama Steel. पङ्कज दाई स्वागत छ हाम्रो पडकास्टमा. नमस्ते, गुड मर्निङ. गुड मर्निङ. धन्यवाद अनुपजी. टाइम लाग्यो कति आई थिङ्क वी मेट फर्स्ट टाइम 24 मा भेटेको. 24 मा भेटेको. त्यसपछि फ्याटोफुट्ट हामी भेटिरहन्छौँ. हामी नजिक छौँ नि त भैँसीपाटीमा. सो आउनलाई चाहिँ समय लाग्यो तपाईँको, बट फाइनली वी मेड इट. थ्याङ्क यू फर द इन्भाइट. एनी टाइम चाहिँ इट्स अ प्लेजर टु हेभ अ पर्सनालिटी लाइक यु आजको पडकास्टमा. सो लेट मी जम्प इन टु द कन्भर्सेसन डिरेक्टली. होइन, आई थिङ्क आउट अफ सो मेनी टुरिज्म अन्टरप्रेनर्स द्याट आई हेभ मेट, हजुरसँग चाहिँ मैले एउटा के युनिक पाएको छु भन्दाखेरि यु प्याकेज टुरिज्म इन अ भेरी निस वे के. आई हियर न्यू टर्म्स हजुरसँग. होइन, जस्तै अस्ति भेट्दाखेरि हजुरले मलाई नयाँ टर्म दिनुभयो, सफ्ट एडभेन्चर. होइन, लास्ट टाइम भेट्दाखेरि एक्सेसिबल टुरिज्म. अनि जेनरली कस्तो हुन्छ भन्दाखेरि टुरिज्म भनेपछि मान्छे आउने हो, मान्छे बस्ने हो, यहाँको सर्भिस र प्रोडक्ट कन्ज्युम गर्ने हो अनि जाने हो. द्याट इज वाट टुरिस्ट भनेको त्यो भन्ने हुन्छ. तर वाट्स द डाइनामिक्स, वाट्स द साइन्स बिहाइन्ड यो हुन्छ नि प्याकेजिङ या एकदमै निस रूपमा चाहिँ हजुरले यसलाई प्याकेज गरेर बेचिराख्नु भएको छ. कुड यु हेल्प आवर अडियन्स टु अन्डरस्ट्यान्ड मोर अबाउट इट? थ्याङ्क यू अनुपजी. तपाईँले पहिले एकदमै मलाई यो डेड काइन्ड अफ डिफ्रेन्सिएसन, होइन, सबैले प्याकेज बेचिरहेको छ, तपाईँले चाहिँ निसको कुरा गर्नुभयो भनेर. आई थिङ्क द्याट इज अ सिम्पल बिजनेस स्ट्राटेजी. उही भनाइ छ नि, if you do same thing what your neighbors do, you will get the same what your neighbors get. Okay. So in business obviously you want to differentiate. अब हामीले यहाँनिर चाहिँ के गर्नु पर्यो भन्दाखेरि if everyone sells the same package then it becomes a commodity. 100%. You can't really price it, you can't really get what you deserve to get. So that's where perhaps मैले चाहिँ अलिकति के चाहिँ फरक गर्न सकिन्छ भनेर खोजे हो. त्यसमा अब एकदमै फरक भनेर एकदमै इनोभेसन नै गरेको चाहिँ भन्न मिल्दैन. तर अब बाहिर भइरहेका केही प्र्याक्टिसेसहरू द ट्रेन्डलाई पनि हेर्दै जाँदाखेरि जुन एक्सेसिबल टुरिज्म तपाईँले भन्नुभयो, अब कतिजनाले चाहिँ मलाई त्यही मात्रै गर्छन् भनेर पनि चिन्नुहुन्छ, विच इज अ गुड थिङ. सो यो पर्यटनमा हेर्दाखेरि साँच्चै अब अलिकति म तपाईँलाई हिस्टोरिक पर्सपेक्टिभ पनि दिन्छु है. अब जब मैले यो पर्यटन क्षेत्रमा आएँ 93 टु बी प्रिसाइज, त्यतिखेरको पर्यटन र अहिले हेर्दाखेरि धेरै नै परिवर्तन भइसकेको छ. कारण चाहिँ एक्सेस टु इन्फर्मेसन, होइन, पहिला थिएन. मान्छेहरू एकदमै अलमोस्ट फ्याक्स र चिठी लेखेको भरमा चाहिँ बुकिङ गरेर आउँथे है. एयरपोर्ट रिप्रेजेन्टेटिभको भूमिका एकदमै ठुलो हुन्थ्यो होटलहरूको लागि. त्यो देखाएर कहिलेकाहीँ चाहिँ अब उहाँहरूलाई बुकिङ छ कि छैन भन्ने पनि थाहा हुँदैन थियो. अब टेलेक्स र फ्याक्सको जमानाको कुरा गर्दैछु, होइन. त्यहाँबाट अब अहिले आउँदाखेरि एभ्री वान इज इन रियल टाइम कम्युनिकेसन, होइन. अब यो होटल ट्रान्सफर, गाडी, साइट सिइङ दिनु भन्ने कुरा चाहिँ एकदमै जेनेरिक
जस्तो भइसकेको छ होइन। पहिला चाहिँ हामीले अब गाडी टाइममा पुग्यो, होटलमा केही पनि कम्प्लेन आएन, रुम चाहिँ क्लिन र कम्फर्टेबल भयो भने वी डिड इट भन्ने खालको एउटा चाहिँ एट द एन्ड अफ द ट्रिप हुन्थ्यो भने आजकल द्याट इज एक्सपेक्टेड नर्म बिकज दे पेड फर इट एन्ड दे डिजर्भ द भ्याल्यु फर मनी। सो वेयर क्यान यु मेक अ डिफरेन्स भन्ने कुरामा चाहिँ अब अहिले के ट्रेन्ड छ त, अघि मैले भनेकै कुरामा अब नेपालमा पर्यटनको सुरुवात भनौँ न अब 1955मा चाहिँ पहिलो टुरिस्ट भिजा इस्यु भएको मानिन्छ होइन। 1955 आफ्टर यो प्रजातन्त्र 2007 सालको प्रजातन्त्र पछि, त्योभन्दा अगाडि त विदेशीहरूलाई चाहिँ काठमाडौँ पस्नु अथवा त्यतिखेरको नेपाल भनेकै काठमाडौँ भ्याली थियो होइन। राहदानी जुन चाहिँ हाम्रो पासपोर्टमा लेखिएको छ नि राहदानी भनेर, त्यो चाहिँ रुट पर्मिट। सो इभन नेपाली रिजाइडिङ आउटसाइड काठमाडौँ भ्याली निडेड रुट पर्मिट एन्ड द्याट अप्लाइड टु इन्डियन्स, द्याट अप्लाइड टु फरेनर्स। भन्दा विदेशीहरू नेपालमा चाहिँ आउन पाउँदैनथे होइन राणाकालमा। 1955 यो 2007 सालको परिवर्तनपछि चाहिँ पहिलो टुरिस्ट चाहिँ लिएर आएको, अब त्यसले गर्दा फादर अफ नेपाली टुरिज्म भनेर मिस्टर बोरिस, जसले चाहिँ अहिले चिम्नी रेस्टुरेन्ट भनेर छ याकेनेती होटलभित्र, उहाँले चाहिँ पहिलो रेस्टुरेन्ट याकेनेती रेस्टुरेन्ट भनेर खोल्नु भएको थियो। ही वाज फ्रेन्ड टु देन किङ त्रिभुवन होइन। ही वाज रनिङ अ पब और एउटा चाहिँ इन क्यालकाटा, द्याट्स हाउ वी बिकेम फ्रेन्ड। अन्त उहाँले चाहिँ थमस कुकसँगको पार्टनरसिपमा नेपालमा चाहिँ पहिलो टुरिस्ट ल्याउँदाको अवस्था, त्यतिखेर टुरिज्म भन्ने कुरा एज अ व्यापार व्यवसाय नै अब कसैले बुझेका थिएनन्, एक्सेस टु एजुकेसन थिएन। सो स्वाभाविक रूपमा र अब एज यु नो 70s मा गएर चाहिँ अब नेपाल वाज नोन फर रङ रिजन्स, हिप्पी ट्रेल होइन। रोड टु काठमाडौँ भने चाहिँ एउटा ठुलो अट्र्याक्सन भयो वेस्टर्न वर्ल्डमा होइन। पिपल ड्रोभ अल द वे फ्रम लन्डन टु काठमाडौँ ओभरल्यान्ड आउँथे अनि यहाँ चाहिँ अब महिनौँ बसेँ। र अब यो हिप्पी पिरियडले चाहिँ नेपाललाई अब एउटा चाहिँ डिमान्ड सट्ट बढ्न गयो। त्योभन्दा अगाडि आउने टुरिस्ट चाहिँ अराउन्ड द वर्ल्ड ट्राभल गर्ने रिच अमेरिकन टुरिस्ट अथवा युरोपियन पनि धनी, किन भन्दाखेरि टुरिज्म भनेको चाहिँ वेस्टर्न वर्ल्डमा पनि हेर्दाखेरि वाज नट एभ्री वान्स कप अफ टी होइन। यो चाहिँ अब खालि बेबी बुमर्सको जेनेरेसन पछि चाहिँ अनि यो टुरिज्म भनेको सबैको लागि पहुँच युक्त हुन गयो होइन। त्योभन्दा अगाडि त ओन्ली रिच एन्ड वेल्थी पिपल ओन्ली ट्राभल्ड। अन्त नेपालमा आउने पनि सुरुका पर्यटकहरू चाहिँ एकदमै धनी पर्यटक थिए जो चाहिँ अराउन्ड द वर्ल्ड ट्राभलमा आउँथे। अब यो हिप्पी पिरियड पछि चाहिँ के भयो त भन्दाखेरि त्यतिखेर एकदमै सस्ता, अब कति सस्ता भन्दै $1 a डेमा चाहिँ काठमाडौँमा सर्भाइभ हुने होइन। त्यतिखेरको अब मारुवाना पनि पाइने होइन, फुड पनि पाउने, गेस्ट हाउसमा बस्न पनि पाउने भनेको एक्सट्रिमली इनएक्सपेन्सिभ, इकोनोमिकल, अब यु नेम इट। भन्दा 1973 मा जब नेपाल गभर्मेन्टले त्यतिखेरको त्यसलाई चाहिँ इलिगल भनेर घोषणा गरिसकेपछि त्यो हिप्पी पिरियड चाहिँ सकियो। एन्ड द्याट वाज द टाइम वेन नेपाल ह्याड टु पोजिसन इट्सेल्फ। किनकि हिप्पी पिरियडको दौरानमा चाहिँ अब वेल्थी रिच राम्रो टुरिस्टहरू नेपाल आउन खोज्दैनथे, किनभने नेपालबाट फर्कियो भनेपछि चाहिँ दे वुड बी अन्डर स्क्रुटिनी राइट। दे माइट बी क्यारिङ स्मग्लिङ मारुवाना भन्ने हुन्थ्यो। सो नेपाललाई त्यसपछि चाहिँ यो एडभेन्चर अथवा ट्रेकिङ भन्ने चाहिँ डेस्टिनेसनको रूपमा प्रमोट हुँदै गयो र 80s अर्ग्यानिकली नै प्रमोट भयो, अर्ग्यानिक नै भयो। अब यदि मैले यहाँ चाहिँ हाम्रो कनक मने दीक्षित सरलाई चाहिँ कोट गर्ने पनि, उहाँले ट्रेकिङ भन्ने शब्द नै नेपालबाट कोइन भएको भन्ने भन्नुहुन्छ है। ट्रेक भन्ने चाहिँ अफ्रिकन भाषामा वन्डर टु घुम्नु भन्ने थियो र त्यसैलाई लिएर कुनै ठाउँमा नपुग्ने गरिकन माउन्टेनमा हिँड्नु। अब खाना रसद सबै त्यतिखेर त फुल सर्भिस ट्रेकिङ हुन्थ्यो नि, टेन्ट खानेकुरा सबै लिएर हिँड्ने। अब त्यसबाट चाहिँ ट्रेकिङ भन्ने शब्द चाहिँ आयो, जसको कन्ट्रिब्युसन अथवा ओरिजिन चाहिँ नेपालबाट भयो भन्ने नै एउटा बुझाइ छ भनेर अगाडि बढ्दाखेरि। अब 90s मा पर्यटकको नम्बर आइरहेकै थियो। उहाँहरू चाहिँ अब हलिडे मेकिङको लागि आउनुहुन्थ्यो होइन, अब कल्चरल एक्सप्लोरेसनलाई आउनुहुन्थ्यो
एडभेन्चर ट्रेकिङको लागि आउनुहुन्थ्यो र अब द फ्याक्ट रिमेन्स हाम्रो चाहिँ अब 8वटा माउन्टेन अबभ 8000 मिटर्स अब अघिको कुरामा जाँदा 1955मा टुरिज्म चाहिँ स्टार्ट भयो अफिसियली टुरिस्ट भिजा इस्यु भयो भन्ने कुरामा चाहिँ एभरेस्ट समिट वाज क्रिटिकल एउटा चाहिँ गेम चेन्जर थियो किनभने त्यसले गर्दा चाहिँ नेपाल विश्वको न्युजमा पुग्न गयो हैन आफ्टर द सक्सेसफुल क्लाइम्ब और समिट एभरेस्ट समिट पछि भन्दाखेरि नेचुरली एडभेन्चर टुरिज्मको चाहिँ डिमान्ड बढ्दै गयो हैन अब अघिको प्रश्नलाई तपाईँले जोड्दाखेरि मैले जोड्दा अब यो नेपालमा चाहिँ आउने पर्यटक विभिन्न कालखण्डमा विभिन्न अब्जेक्टिभले आए तर अफ लेट हेर्ने भने एडभेन्चर टुरिज्म चाहिँ नेपालले अझ बढी ट्रेकिङ माउन्टेनियरिङ चाहिँ नेपालको फोर्टे हुन पुग्यो विच इज एब्सोल्युटली गुड थिङ तर त्यसको साथसाथै एउटा चाहिँ के पनि भइरहेको थियो भन्दा एभ्री वान इज नट एडभेन्चर सिकर्स एभ्री वान इज नट ready to go for extreme climb or walking around Annapurna for 3 weeks. Risk their life. Or they want they want to experience and at the same time be in comfort. So त्यो सेगमेन्टले चाहिँ कसरी यसलाई लिन्छ त भन्दाखेरि इन अदर वर्ड्स जस्तो पर्सन्स विथ डिसेबिलिटिज भनौँ अब उनीहरूले त के गर्छ त भन्दा नेपालमा त एडभेन्चर हुन्छ हैन एकदमै अब निम्स पूर्जा ओर हैन राइनोल्ड मेस्नर उहाँहरूको लागि मात्र नेपाल हो नेपाल चाहिँ मेरो लागि होइन भन्ने पनि त्यो एउटा सूचना त प्रवाह गरिरहेको हुन्छ नि द मोर माउन्टेन्स वी सो एन्ड द्याट्स एक्ज्याक्टली वाट वी डु वेल प्रमोटिङ नेपाल अन्त त्यसले एडभेन्चर सिकर्सलाई अट्र्याक्ट गरिरहेको हुन्छ दे अलरेडी नो नेपाल इज अल दिज माउन्टेन्स एन्ड अनएक्सप्लोर्ड reasons for trekking. तर those who still want to explore Nepal, उहाँहरूलाई हामीले चाहिँ हाम्रोमा लुम्बिनी पनि छ हैन हाम्रोमा चितवन छ जहाँ चाहिँ अब भनौँ न राणा प्राइम मिनिस्टर्स इन 1870s मा चाहिँ रोयल हन्टिङको लागि इन्भाइट गर्ने दो द्याट इज नाउ एब्सोल्युटली नट थिङ्केबल हैन तर वाइल्ड लाइफ अब कन्जर्भेसन पहिला चाहिँ अब सुट गर्थ्यो भने अब क्यामेराले सुट गर्ने भयो अन्त कुराहरू चाहिँ अब द्याट इज द हन्टिङ रिजर्भ नै भयो सो वाइल्ड लाइफ कल्चर अब काठमाडौँमै भन्ने हो भने तपाईँको चाहिँ 7वटा युनेस्को हेरिटेज साइट्स विथ इन दिस भ्याली भनेको त्यो चाहिँ चान्चु नै हाम्रो सम्पदा होइन हैन त्यो कुरालाई पनि हामी देखाउनको लागि त्यो न्यारेटिभ चाहिँ हामीले अझ सँगसँगै लाने र त्यही सिलसिलामा चाहिँ यो निस मार्केट यो चाहिँ 2013मा एउटा अब प्रमोसनकै सिलसिलामा अमेरिका ट्राभल गर्दाखेरि चाहिँ मलाई के लाग्यो भने सबै कुराले सबैजनाले जे गरिरहेछ त्यही गर्नुभन्दा के फरक गर्न सकिन्छ त अलिकति रिसर्च गर्दाखेरि आई फाउन्ड द्याट द 60% पपुलेसन विल लिभ विथ फिजिकल or invisible disabilities 60% 16 हैन सो उहाँहरु ट्राभल पनि गर्नुहुन्छ हैन सो ग्लोबल of the world कि of the US in the world हैन सो भन्दाखेरि अब त्यहाँनिर यो टुरिज्म फर पर्सन्स विथ डिसेबिलिटी त अलरेडी स्टार्टेड भइसकेको रहेछ हामीले कहिले पनि सोचेनौँ भन्दाखेरि यो एक्सप्लोर गरौँ न त भन्ने आउँदाखेरि आई डिड अ कोल्ड कल कति पुरानो कुरा हो यो चाहिँ 2013 को कुरो अनि आई जस्ट रोड टु समन वाज एन इन्फ्लुएन्सर अ डुअर एज यो पडकास्ट इज नेम्ड उहाँ चाहिँ यो अमेरिकामा यो एडिए भन्छ दि अमेरिकन एक्ट फर पर्सन्स विथ डिसेबिलिटी जसले चाहिँ उहाँहरूलाई धेरै कुराले एम्पावर गरे त्यसको एक्टिभिस्ट पनि हुनुहुन्थ्यो डाक्टर स्कट रेन्स उहाँलाई मैले लेखेँ म तपाईँलाई भेट्न सक्छु भेट्न पायो भने चाहिँ केही सिक्न चाहन्छु भनेर इट वाज एब्सोल्युटली कोल्ड कल नो वान कनेक्टेड अस एन्ड आई वाज होपिङ नट टु गेट एनी रिप्लाई वाइ वुड ही रिप्लाई ब्याक होइन तर आई वाज फर्चुनेट उहाँले चाहिँ विदिन 24 आवर्स आई गट इज रिप्लाई द्याट इफ यु एन सान होजे सान फ्रान्सिस्को एरिया आई एम मोर देन ह्याप्पी कम टु दिस प्लेस एट दिस टाइम एन्ड आई वाज देयर
15 minutes before. Right? As we do in tourism. So म त्यहाँ बसेर यसो हेर्दै थिएँ एड रबर्ट सेन्टरमा अनि एउटा गाडी आयो टक्क रोकियो त्यो गाडीबाट चाहिँ एकजना ओर्लिनु भयो उहाँको व्हिल चेयर पनि बाहिर निस्क्यो अनि व्हिल चेयरमा उहाँ बस्नुभयो त्यसपछि गाडी बन्द भयो अनि उहाँ टक्क मलाई दिएको टाइमभन्दा 3 मिनट अगाडि पुग्नुभयो त्यहाँ अनि उहाँले एकजना चाहिँ त्यो बे एरियामा क्यालिफोर्निया सान फ्रान्सिस्को एरियामा चाहिँ टुर अपरेट गरिरहेको एकजना टुर अपरेटरलाई पनि लिएर आउनुभएको रहेछ अनि उहाँले चाहिँ खालि पर्सन्स विथ डिसेबिलिटिजलाई मात्रै केटर गर्ने र हाम्रो कुराकानी भयो इट वाज एब्सोल्युटली आई ओपनर अनि ही वाज भेरी एन्थुजियास्टिक उहाँ चाहिँ धेरै ठाउँमा घुमिसक्नु भएको रहेछ ही वाज यो टेट्राप्लेजिक भन्नाले उहाँको वेस्ट लाइनभन्दा मुनि चाहिँ केही पनि सेन्सेसन नभएको प्यारालाइज्ड सो व्हिल चेयर युजर तर उहाँले चाइनाको ओलम्पिक्समा कन्सल्टेन्टको भएर काम गर्नुभएको रहेछ इन्डियामा टुरिज्म एक्सेसिबल टुरिज्मको लागि वाज पेड कन्सल्टेन्ट साउथ अमेरिकामा काम गर्नुभएको अब उहाँलाई नेपाल ल्याउनलाई त पे गर्नु पर्थ्यो किनभने ही वाज अ कन्सल्टेन्ट होइन एक्सपर्ट अफ हिज डोमेन अब कसरी लिएर आउने त मलाई हामी चाहिँ अब तपाईँलाई नेपालमा ल्याएर होस्ट त गर्न सक्छौँ तर वी क्यानट पे यु अन्त नो आई रियली वान्ट टु गो टु नेपाल दिस इज द प्लेस अफ लर्ड बुद्ध एन्ड मलाई भित्रैबाट चाहिँ नेपाल जाने इच्छा छ भन्नु अब एज वी डु नेपालीले चाहिँ के हुन्छ त हिँड्ने बेलामा ल फेरि भेटौँला भनेर आई डिन्ट नो हाउ वेन बट आई सिम्पली सेड स्कट विल सी यु इन नेपाल र त्यसपछि फर्केपछि आई रिच आउट टु भेरियस एसोसिएसन हाम्रो अब त्यतिखेरको टुरिज्म बोर्ड पनि आफ्नै समस्यामा थियो 2013तिरको कुरो र ही वाज वान अफ द फ्यु अमेरिकन्स होला जो चाहिँ नेपाली कम्पनीले टिकट किनेर ल्याएको त्यसपछि त यहाँ हायत यहाँ बुद्ध एयर होइन सबै होटलहरूले पनि फ्री अकोमोडेसन गरेर इभन हिमालय होटलले एउटा रुम नै बनायो एक्सेसिबल रुम नै अनि त्यतिखेर माई प्रिभियस कम्पनी 4 सिजन बट द टिकट होइन भन्नाले त्यो अनुभव 10 दिन उहाँसँग म हिँड्दाखेरि जुन कुरा मैले सिक्न पाएँ द्याट वाज लाइफ चेन्जिङ अ पर्सन हु कुड नट मुभ हिज लेग्स वाज टोटली प्यारालाइज बिलो वेस्ट लाइन ट्राभल्ड अल द वे फ्रम सान फ्रान्सिस्को एक्लै अनि यहाँ चाहिँ हामी यो इन्डिपेन्डेन्ट लिभिङ सेन्टर भनेर उहाँले मलाई कनेक्ट गराउनु भयो एनजिओ वर्किङ फर पर्सन्स विथ डिसेबिलिटिज त्यहाँबाट हामीले असिस्टेन्टहरू पायौँ हु न्यू एक्ज्याक्टली हाउ टु ह्यान्डल पर्सन्स विथ डिसेबिलिटी अन व्हिल चेयर हामीलाई व्हिल चेयर ढकाल्न पनि आउँदैन थियो त्यतिन्जेलसम्म र आई टोल्ड हिम आई एम एब्सोल्युटली नाइभ इफ यु वान्ट टु बिकम अ गिनी पिग अन अ लाइटर नोट सेट फाइन आई मिन र इन्ट्रेस्टिङली के भयो भन्दा उहाँ चाहिँ ठ्याक्कै बुद्ध पूर्णिमाकै दिनमा ल्यान्ड गर्नुभयो 2014को र हामी स्ट्रेट अवे वी वेन्ट टु बौद्धनाथ भन्दाखेरि उहाँसँग 10 दिन मैले घुम्दाखेरि चितवन पोखरा काठमाडौँमा चाहिँ अब नजिकबाट उहाँसँग सिक्ने मौका पाएँ र हामीले त्यसलाई चाहिँ हाम्रै कम्पनीमा मात्रै लिमिट नगरिकन वाट वी डिड वाज त्यतिखेरको चाहिँ अब ट्रेकिङ गाइड नेचर गाइडहरू चितवनमा लज ओनर्स पोखरामा चाहिँ होटेलियर्स काठमाडौँका टुर गाइडहरू होटेलियर्सहरू सबलाई बोलाएर छुट्टा छुट्टै सेसन चाहिँ गऱ्यौँ जस्ट टु गिभ द्याट मेसेज द्याट पर्सन अन व्हिल चेयर पर्सन विथ प्रोस्थेटिक लेग पर्सन विथ वाइट केन विथ भिजुअल इम्पेयरमेन्ट कुड बी योर पोटेन्सियल कस्टमर्स सो चेन्ज द माइन्ड सेट भनेर होइन अनि त्यसलाई चाहिँ हामी अगाडि बढाउँदै गयौँ अहिले पनि त्यसमा काम गरिरहेछौँ सो इफ यु थट द्याट वाज द निस आई वाज वर्किङ फर यस एन्ड आइ एम एब्सोल्युटली प्राउड टु हेभ एक्सप्लोर्ड द्याट र गर्दै जाँदाखेरि हामी चाहिँ अब नेसनल जियोग्राफीले पनि कभर गऱ्यो होइन ग्लोबल्ली पनि हामीले धेरै ठाउँमा प्रेजेन्ट गर्ने मौका पायौँ एक्सेसिबल ट्रेलहरू पनि खोल्यौँ नेपाल टुरिज्म बोर्डसँगको पार्टनरसिपमा भन्दा यो कार्य चाहिँ अब अहिले पनि चलिरहेकै छ भन्नु पऱ्यो अहिले इम्प्याक्ट एडभेन्चरबाट पनि हामी यस्तो एक्सेसिबल टुरिज्ममा चाहिँ काम गरिरहेकै छौँ यो पुरा ब्लू ओसन स्ट्राटेजी भयो कि
unexplored. So हजुरलाई चाहिँ के भयो भन्दाखेरि चाहिँ while the whole market was trying to run towards a bigger pond, you saw an opportunity on a smaller pond. हैन जुन चाहिँ अब 16% भन्दै गर्दाखेरि चाहिँ सानो सोच्यो भनेपछि you are not thinking of these 86% of the people who are traveling भन्दा पनि यति 16% को 10% पनि लिन पायो भने त ह्युज भयो भन्नेवाला एङ्गलमा चाहिँ मैले चाहिँ त्यस्तो बुझिरहेको छु कि एउटा एकदमै डिफ्रेन्ट वे अफ थिङ्किङ आफ्नै मार्केटभित्र भनौँ न एज अ कस्टमर सेगमेन्ट एज अ निस यसलाई त त्यही त हो नि निस भनेको एब्सोल्युटली तपाईँले भनेको कुरो हो हामीले चाहिँ अब त्यो मात्रै गर्दैनौँ होइन अहिले इम्प्याक्ट एडभेन्चरमा चाहिँ हाम्रो विच इज यो न्यू मेजर द्याट्स माई न्यू कम्पनी इट्स बिन 1.5 year आम अ न्यू स्टार्टअप भन्दा भयो आई वर्क विथ द स्टार्टअप माइन्ड सेट अहिले चाहिँ हाम्रो अब मेन ब्रेड अर्नर चाहिँ अब रेगुलर टुरिज्म नै हो होइन रेगुलर टुरिज्म अब कल्चरल टुरिस्ट जो चाहिँ अब ग्रुपमा आउँछन् होइन नेपाल भुटान र टिबेट एक्सप्लोर गर्छन् जो अरूले गरिरहेछन् त्यही गर्छन् तर त्यहाँ हामी अलिकति ट्वेक वी एड भ्याल्यू वी strive to become a little bit more innovative, whether receiving them in the airport with a canvas, hand painted canvas मा चाहिँ नाम लेख्नेदेखि लिएर अब जहाँ जहाँ हुन्छ नि टच पोइन्ट्सहरूमा चाहिँ वी क्रिएट डिलाइट्स भनौँ न त्यो सबैले गरिरहेछ हामी पनि गरिरहेछौँ त्यो गर्नै पनि पर्यो त्यसमा अलिकति प्रिमियम सेगमेन्टमा पनि हामी काम गर्छौँ सो हाम्रो अब हस्पिटालिटी पार्टनरहरू द्वारिका होटल होस् चिन्तामणि होस् होइन अथवा ताज सेराई बाराही जङ्गल लज अब दिज प्रिमियम ब्रान्ड्ससँग पनि हामी क्लोजली काम गरिरहेको छौँ जो चाहिँ स्मल एफआइटी भन्छौँ हामी इन्डिपेन्डेन्ट ट्राभलर्स दे डु नट वान्ट टु बिकम पार्ट अफ द ग्रुपमा ट्राभल गर्दा के हुन्छ त भन्दाखेरि यु हेभ टु गो एज पर द टाइमिङ अफ ग्रुप यु डोन्ट हेभ फ्रिडम होइन अब हायर एन्डका टुरिस्टहरू अथवा हाई भ्याल्यु हाई HNI जुन भन्नुहुन्छ उहाँहरू त यु डोन्ट वान्ट टु बिकम अ पार्ट अफ द ग्रुप नै यु वान्ट टु डु अन यर ओन एट यर इज होइन वेन यु वान्ट भन्दाखेरि दे डु प्राइभेट ट्रिप्स राइट सो त्यो हामी गर्छौँ अब त्यो सँगसँगै अब एक्सेसिबल टुरिज्मले चाहिँ हामीलाई एउटा इट हेज बिकम मोर लाइक आर कलिङ मैले हजुरलाई टोकेँ एक्सेसिबल टुरिज्म चाहिँ कम्पेरिटिभ टु जुन रेगुलर टुरिज्म छ नि इज इट मोर प्रफिटेबल किन भन्दाखेरि बिकज इट इज एक्सपेन्सिभ नि त एडिसनल मान्छे चाहियो होइन एडिसनल सर्भिसेस चाहियो केयरटेकर चाहियो सो डज एज फ्रम अ प्योर बिजनेस एङ्गल डज इट ब्रिङ मोर रेभेन्यू देन रेगुलर टुरिज्म यो राइट अहिले हेर्दाखेरि जस्तो मेरै अनुभवमा पनि हामीसँग आउने यो पर्सन्स विथ डिसेबिलिटिज अर टुरिस्ट विथ डिसेबिलिटिजले अन एन एभरेज $150 जस्तो पे गरिरहेको म पाउँछु एक्सेसिबल टुरिज्ममा होइन $150 $100 to $150 whereas अहिले 2025 को डेटालाई हामीले हेर्ने हो भने we made $33.09 spending by tourists per person per day $33 भनौँ न जबकि हाम्रो रिजनल एभरेज नै $100 छ भन्दा हामी धेरै भन्दाखेरि यो सेगमेन्टले चाहिँ एन्ड अर्को एउटा अनुभवमा के पनि छ भन्दाखेरि अब इट डिपेन्ड्स अन कन्ट्री जस्तो अस्ट्रेलियाबाट आउँदाखेरि एकजना आउँदाखेरि उसलाई दुईजना चाहिँ हाम्रो पाहुनालाई असिस्टेन्ट पनि एज पर दि ल अफ ल्यान्ड द अस्ट्रेलियन गभर्मेन्टको उहाँले पाउने चाहिँ बेनिफिटको आधारमा एकजना विल चेयर युजर आउँदाखेरि दुईजना चाहिँ असिस्टेन्ट पनि लिएर आउनु पाउने यो अस्ट्रेलियाबाटै गभर्मेन्टले नै पे गर्ने होइन वाउ भन्दाखेरि अब उहाँहरू चाहिँ 1 महिना यहाँ बस्नुभयो सो त्यो 3 जना जोडेर $150 अब भन्दाखेरि अन एन एभरेज मैले कुरा गरेँ 150 होइन पर डे पर पर्सन स्पेन्ड गर्ने जस्तो अहिले एभरेज टुरिस्ट विदेशी पर्यटकहरूले नेपाल आउँदाखेरि $33 पर डे पर पर्सन खर्च गर्छन् भने एक्सेसिबल टुरिज्म सेगमेन्टमा आउने मेरो अनुभवमा र अब्जर्भेसनमा चाहिँ दे स्पेन्ड मोर देन $100 पर डे होइन किनभने राम्रो होटलहरूमा बस्नु पर्यो एक्सेसिबल रुममा बस्नु पर्यो अन टप अफ द्याट इफ दे आर अस्ट्रेलियन तिनीहरूले त अझै दुईजना एक्स्ट्रा लिएर आउने भयो भन्दाखेरि एकजना पर्यटक आउँदा पनि दुईजना चाहिँ उहाँहरूले असिस्टेन्ट लिएर आउने पाउने हुँदाखेरि 1 महिना चाहिँ एम्बेसडर होटल जहाँ चाहिँ 2वटा एक्सेसिबल रुम पनि उहाँहरूले बनाउनु भएको छ त्यहाँ हामीले राख्दाखेरि
1 प्याक्सको 30 नाइट्स अनि हामीले हाम्रो हस्पिटालिटी टुरिज्मको भाषामा 30 रुम नाइट्स भन्छौँ होइन तर दुईजना पर्सनल अटेन्डेन्टहरू पनि आउँदाखेरि त 90 रुम नाइट्सको बिजनेस आयो नि त होटललाई पनि भन्दाखेरि यो चाहिँ सेगमेन्टमा काम गर्ने हस्पिटालिटी पार्टनर्सहरूले पनि यो चाहिँ नट फर च्यारिटी होइन नट टु सिम्पथाइज इट मेक्स बिजनेस सेन्स You know, why did we choose Ambassador? Because they built or they made 2 rooms which are accessible. उहाँहरूको फर्स्ट फ्लोरमा चाहिँ एक्सेसिबल बाथरुम पनि बनाउनु भएको छ रेस्टरुम होइन वासरुम सो त्यो हुँदाखेरि हामीले पनि सपोर्ट गर्नु पऱ्यो नि त सो इफ समन स्ट्राइभ्स टु मेक देयर फेसिलिटी एक्सेसिबल जस्तो नाङ्लोको इक्जाम्पल लिउँ होइन दे हार्ड अफ हियरिङ र डेफ भन्दाखेरि द्याट्स a good calling. At the same time, it's a smart move as a business. Right? It's a great positioning. I think the kind of empathy and sympathy that works around to positioning, it definitely gives you an extra edge. Okay? It does. It absolutely gives. Makes you look more unique. And आजको marketing world, being unique and providing good service is lethal. If you can provide good service and if you can make yourself unique, it's very lethal. आजको दिनमा र अर्को कुरा चाहिँ यसले तपाईँलाई एउटा रेस्पोन्सिबल अपरेटरको रूपमा पनि पोजिसन गर्न हेल्प गर्छ सो अफकोर्स देयर इज नो सर्टकट्स होइन अब तपाईँले गर्नुभएको कुरा चाहिँ आई हेभ बिन टेलिङ इट आइ एम नट एन एनजिओ कतिपल्ट चाहिँ यो कुरालाई उठान गर्दाखेरि हामीले धेरैवटा फेरि लोकल पर्सन्स विथ डिसेबिलिटीको लागि पनि बेला बेलामा यो ट्रिपहरू गर्दाखेरि हामी प्रोबोनो अथवा उहाँहरूलाई फ्री अफ कस्ट पनि गराइरहेको हुन्छौँ it may appear like we are acting as an NGO. No. हामीले त्यो चाहिँ के हो भने हाम्रो लर्निङ कर्भ पनि हो अनि त्यसबाट कन्टेन्ट निकालेर कम्युनिकेसनमा पनि युज गर्न सकिन्छ डेफिनेटली र त्यसको लर्निङलाई हामीले चाहिँ अब विदेशी पर्यटकहरू नेपालमा आउँदाखेरि र विदेशी भन्दाखेरि आइम नट जस्ट आइङ एट ट्रेडिसनल मार्केट हाम्रो जुन चाहिँ युरोप हो अथवा युएस हो अस्ट्रेलिया हो भने अहिले चाहिँ इन्डिया होइन अब द मोस्ट पपुलस कन्ट्री राइट नेक्स्ट टु अस होइन अब लास्ट इयर चाहिँ हाम्रो यो दिल्ली बेस्ड एउटा एक्सेसिबल टुरिज्ममा मात्रै स्पेसलाइज गर्नुभएको एउटा कम्पनी छ प्लानेटेबल भनेर उहाँले चाहिँ पठाउनु भयो बम्बेबाट एकजना पर्सन उहाँ चाहिँ कम्प्लिटली ब्लाइन्ड बाई बर्थ तर उहाँ चाहिँ बिग टाइम एनालिस्ट इन यो बम्बे स्टक एक्सचेन्ज है I could not believe कि अब त्यो उहाँको त्यो एक्सपर्टिज हेर्दाखेरि द वे ही कम्युनिकेटेड and he was total completely blind, visually impaired. अब हामीले यही इन्डियाकै चाइनाको त्यो मार्केटलाई पनि एक्सप्लोर गर्ने चाहिँ पोसिबिलिटी देखिन्छ अन्त एउटा क्वेसन यो एक्सेसिबल टुरिज्मको बारेमा कुरा गर्दै गर्दाखेरि हाम्रो अहिलेको पोजिसनिङ र मार्केटिङ चाहिँ completely opposite to accessible tourism, right? Because when you say adventure, when you say climbing Mount Everest, when you say to drone ko footage ma pura say to himal dekhaera heaven is here wala communicate garda ta that tells exactly the opposite of what accessible tourism should be telling, right? Not exactly opposite तर त्यहाँनिर चाहिँ मिड पाथ अप्रोच चाहिँ छ किन भन्दाखेरि 24 मा एउटा हामीले यो बेल्जियमबाट इज अ फ्रेन्ड गुड फ्रेन्ड अफ माइन for last almost 25 years उसले चाहिँ मलाई कसैलाई कनेक्ट गरायो and again he is blind है बेल्जियम र हल्यान्डबाट 3 जना आए र उहाँहरूलाई हामीले मार्दी हिमाल ट्रेक गरायौँ होइन अब 4000 मिटर उहाँहरू पुग्नुभयो भन्दाखेरि यो चाहिँ एक्सेसिबल एडभेन्चरपट्टि अब गइरहेछ र लेटर दिस मन्थ अथवा नेक्स्ट मन्थ चाहिँ हामी अर्को एकजना अब त्यो म पछि तपाईँलाई सेयर गर्छु एकजना सेलिब्रिटी विल चेयर युजर आउँदै हुनुहुन्छ र उहाँलाई लिएर हामी अब मुस्ताङ जाँदैछौँ र मुस्ताङ गएर सिन्तामणिले पनि हाम्रो एज अ हस्पिटालिटी पार्टनर होस्ट गर्दै हुनुहुन्छ भनेपछि यो सेगमेन्टलाई हामी चाहिँ अझ प्रिमियम अथवा लग्जरी दोज हु क्यान अफोर्ड टु पे एन्ड कम टु नेपाल फर सफ्ट एडभेन्चर र हामीले अब त्यो अनुसारको हाम्रो फेसिलिटिजहरू असिस्टिभ टेक्नोलोजी
क्यापासिटी बिल्डिङमा चाहिँ अहिले हामी काम गरिरहेछौँ भन्नु पऱ्यो। भन्छ आई थिङ्क यो हजुरसँग मैले अर्को नयाँ सिकेको शब्द चाहिँ सफ्ट एडभेन्चर थियो है। यो एक्सेसिबल टुरिज्म र सफ्ट एडभेन्चर सिम्स लाइक भेरी क्लोज टु इच अदर। र यहाँनिर जस्तो सफ्ट एडभेन्चर भन्नाले तपाईँ सारङकोट त पुग्नु भएको छ, पुगेको तपाईँ नौडाँडा पुग्नु भएको छ, नौडाँडा पुगेँ पुग्नु भएको छैन। नेक्स्ट टाइम when you go on a family holiday, take your parents, grandparents to कास्कीकोट। सारङकोटबाट अलिकति तल झरेर यो नौडाँडातिर जाँदाखेरि कास्कीकोट, त्यहाँबाट 1.3 किलोमिटरको चाहिँ ट्रेल छ, which we identified back in 2016 र 2018 मा यो इन्टरनेसनल डेभलपमेन्ट इन्स्टिट्युट, यो DC बेस्ड कम्पनी हो, उहाँसँग सहकार्यमा हामीले फर्स्ट एक्सेसिबल एडभेन्चर कन्फरेन्स भनेर पोखरामा गरेका थियौँ। त्यतिखेर साङ्ग्रेला भिलेज होटल वाज स्टिल अराउन्ड। अनि त्यो कन्फरेन्सको आउटकमको रूपमा चाहिँ एउटा यो एक्सेसिबल ट्रेल चाहिँ लन्च गऱ्यौँ। नेपाल टुरिज्म बोर्ड इन्भेस्टेड मनी, त्यतिखेरको हाम्रो CEO दीपक राज जोशीजी वाज हाइली इन्स्ट्रुमेन्टल इन डुइङ द्याट होइन। त्यो ट्रेल अहिले पनि यथावत छ। त्यो ट्रेल चाहिँ सबैको लागि हो, पहुँचयुक्त पर्यटन भनेर जुन भन्छौँ हामी, टुरिज्म फर अल, द्याट्स माई कम्पनीज ट्यागलाइन इम्प्याक्ट एडभेन्चरको। सो यो चाहिँ टुरिज्म फर अल भने जस्तै सफ्ट एडभेन्चर फर अल। अब त्यहाँ चाहिँ तपाईँ क्लियर डेमा हिँड्नु हुँदाखेरि त्यो व्हिल चेयर पनि जान्छ, वाइट केनमा हाम्रो भिजुअली इम्पेयर्ड ब्लाइन्ड साथीहरू पनि हिँड्न सक्नुहुन्छ, ह्यान्ड रेल छ त्यहाँ, रेलिङ्सहरू होइन। त्यो लेभल चाहिँ एकदमै मिलाएर बनाएको, एकदमै जेन्टल इन्क्लाइन। अब त्यो 1.3 किलोमिटर हिँड्दाखेरि पनि तपाईँको स्लो वकर्स, तपाईँको चाहिँ सिनियर सिटिजन, प्रेग्नेन्ट वुमेन, चिल्ड्रन होइन, सबैको लागि चाहिँ त्यो एडभेन्चर गरेकै महसुस हुन्छ क्या। ब्याकड्रपमा तपाईँले ब्युटिफुल फिस्टेल माउन्टेन देख्नुहुन्छ, अन्नपूर्ण रेन्ज देख्नुहुन्छ, र अब इन्स्टाग्रामेबल त्यो चाहिँ पिक्चर त्यहाँ आउँछ है। मलाई हजुरलाई अहिले कुरा गर्दाखेरि एडभेन्चर भन्ने शब्दलाई नै डिमिस्टिफाई गर्नुपर्छ जस्तो फिल भयो कि। बिकज वेन यु से एडभेन्चर, स्पिड, कहीँबाट हाम फालेको, कहीँबाट ऊ गरेको, राफ्टिङ, लाइफलाई हुन्छ नि डेन्जरमा राखेर एक्सपिरियन्स गरेको कुरावाला फिल आउँछ नि। बट देन 1.53 किलोमिटर्सको वाकलाई पनि हजुरले एडभेन्चर भन्दै गरेर राख्नुभएको छ भने वाट इज एडभेन्चर? That's a good question. अब what is adventure भन्दाखेरि एनिथिङ द्याट बिल्ड सम थ्रिल। ओके, तपाईँलाई चाहिँ अब त्यो चाहिँ आई डोन्ट नो द्याट इज द डिक्सनरी मिनिङ ओर नट, द्याट इज चेक होइन। तपाईँलाई चाहिँ रेगुलर लाइफबाट अलिकति डिफाइन एडभेन्चर, let's do that. An unusual, exciting and sometimes dangerous activity, journey or experience. It involves moving into the unknown, facing risk and stepping outside your comfort zone होइन। सो अब यो भनेको त तपाईँको चाहिँ टुरिस्टको परिभाषा पनि यही नै हो, स्टेपिङ आउटसाइड अफ तपाईँको रेगुलर इन्भाइरोमेन्टबाट तपाईँ चाहिँ बाहिर जाने हो नि त। एन्ड यु पे फर यो अकोमोडेसन, यु पे फर यो फुड, युआर टुरिस्ट है। अब पहिला चाहिँ 24 आवर्सभन्दा बढी भन्ने थियो, अब अहिले त डे ट्रिपर्सहरू पनि। सो यो एडभेन्चर भन्ने कुरामा चाहिँ हामीले नेपाल क्यान मेक एडभेन्चर एक्सेसिबल। अब यहाँनिर अर्को एउटा आउँछ, हामी जुन चाहिँ अहिले यो इम्प्याक्ट एडभेन्चरबाट प्रमोट पनि गर्दैछौँ र वी आर अलरेडी पार्ट अफ एजलेस टुरिज्मको चाहिँ एउटा मुभमेन्टमा है। अब वाट इज एजलेस टुरिज्म? तर के दाइ हजुरको यो द वे यु हेभ के भन्छ, द वे यु हेभ बिन कोइनिङ दिस टर्म होइन, इट्स भेरी ओभरल्याप टु इच अदर है। ओके होइन, अनि जस्तो एक्सेसिबल टुरिज्म, त्यसपछि सफ्ट एडभेन्चर या मेकिङ एडभेन्चर एक्सेसिबल वाला कुरामा चाहिँ अनि मलाई चाहिँ के इम्प्रेसिभ फिल भइरहेको छ भन्दाखेरि चाहिँ नाउ दिस इज नट फ्रम जस्ट एन एङ्गल अफ इम्प्याक्ट एट च्यारिटी कि दिस इज हेभिली प्रफिटेबल होइन। अनि
भनौँ न इफ इट वाज नट हेभिली प्रफिटेबल अनि यो हामीले $33 र $150 कम्पेरिजन गर्दाखेरि चाहिँ यति $30 एक्सेसिबल टुरिज्म भएको भए चाहिँ किन गरेर राख्नुभएको छ दाइ भन्ने हुन्थ्यो बिकज एट द एन्ड अफ द डे नेपाल निड्स मोर इकोनोमिक एक्टिभिटिज होइन तर इट फिल्स लाइक you saw something very niche and profitable and now you are trying to positioning your institution, your approach around that because of course because we are working to make money for us, for our employees, for our nation होइन अनि त्यो कन्टेक्समा कस्तो युरेका जस्तो कि एउटा कसैले नदेखेको कुरा देखे जस्तो कि हुन्छ नि कसैले नदेखेको त भन्न मिल्दैन किन भन्दाखेरि नेपालमा अब तपाईँको अमेरिकन क्लाइम्बर हि इज ब्लाइन्ड उहाँले 2004मा नै एभरेस्ट चढिसक्नु भएको थियो होइन सो भइरहेको चाहिँ हो अगाडि पनि स्पोरेडिक रूपमा विभिन्न तर त्यो कस्तो थियो भने डिमान्ड लेड सप्लाई मात्रै थियो कसैलाई जानु मन लाग्यो म चाहिँ अब व्हिलचेयर प्रयोगकर्ता हुँ अथवा म चाहिँ प्रस्तरिक खुट्टा भएको छ म जान्छु भनेपछि यहाँ हामीले चाहिँ एउटा जुगाड गरेर अर्गनाइज गर्थ्यौँ तर अब हाम्रो एउटा चाहिँ के भन्दा यो सेगमेन्ट चाहिँ हामी एक्सप्लोर गरेर यसलाई चाहिँ पाइलाई बढाउँछौँ भनेर हामी लाग्यौँ होइन त्यसमा चाहिँ त्यसको एउटा अनुभवले अथवा त्यसको एउटा सिकाइले चाहिँ कहाँ गएर हेल्प गर्यो भन्दाखेरि यो एजलेस टुरिज्म अब यो प्रोबेबली मैले कोइन गरेको टर्म होइन है आई निड टु करेक्ट यु अल्सो यहाँनिर जति पनि टर्म युज गरेको छु यो चाहिँ मैले अब बरेको सिकेको अथवा लिएको भनौँ न मैले त हजुरबाट बर गरेर तपाईँले मबाट सुन्नुभयो त्यो छुट्टै कुरो हो सो एजलेस टुरिज्मले चाहिँ के भन्छ भन्दाखेरि अहिले लाइफ एक्सपेक्टेन्सी बढिरहेछ संसारमा भनौँ न पहिला चाहिँ अब 60 वर्ष भन्यो भने हाम्रो एउटा चाहिँ अब भनौँ न ओल्ड right so you are expected to be somewhere in the corner and just ram nam japera wait for your death so even if you look at the traditional old dictionary meaning of retire भन्ने word को चाहिँ english meaning was to disappear भन्ने रहेछ कुनै बेलामा wow है अहिले आएर अब तपाईको retired people are actively you know very active good health मा छ अब thanks to modern science medical advancement हैन अब अहिले आएर चाहिँ 70 has become new 60 है र अझ जापानको हेर्नुहुन्छ भने people are absolutely active in 80s अब मैले नै मेरो अनुभव चाहिँ 75th बर्थ डे मनाउनलाई एबिसी पुऱ्याएको छौँ 70th बर्थडेमा मार्दी पुऱ्याएको छौँ दाइ मैले हजुरलाई फेरि एउटा कुरा सोधेँ यो ओल्डर पिपल अनि स्पेसली एबल पिपल भन्दाखेरि चाहिँ फर्स्ट थिङ दिमागमा के आउँछ भन्दाखेरि दे डु नट ह्याभ मनी भन्ने फिल आउँछ कि होइन किन भन्दाखेरि कन्ज्युमर संसारमा चाहिँ यु हेभ टु वर्क टु अर्न फर यु द वर्ल्ड इज च्यालेन्जिङ होइन द वर्ल्ड डिमान्ड्स मोर आउट अफ यु एन्ड only when you can go an extra mile and do n number of things you can make money अब यहाँ चाहिँ एक्सेसिबल टुरिज्मको एङ्गलमा चाहिँ बिकज हामीले रिपिट गरेर आएको छौँ दिस इज नट अ च्यारिटी वी चार्जिङ देम इनफ्याक्ट चार्जिङ देम मच हायर देन रेगुलर वन्स होइन मेरो दिमागमा कन्फ्युजन भएको चाहिँ कसरी इकोनोमिक डेमोक्रेटाइज भएर हो भयो होइन त मतलब मनी या टेक्नोलोजीले आजको दिनमा कोही डिसेबल छ र तर उसलाई चाहिँ डिजिटल स्किल सेट उसको राम्रो छ भन्दा कहीँ गएर फ्याक्ट्री वर्कर गरेर कमाउनु परेन नि त और धनी मान्छेहरूको परिवारमा चाहिँ कोही डिसेबल मान्छेहरू जन्मियो सो उसलाई त इनहेरिटेन्स भयो नि त सो त्यस्तो त्यस्तो कुराहरू हो त्यसरी बुझ्दाखेरि मैले के रङ बुझेँ पार्टली तपाईँको बुझाइ अथवा पर्सेप्सन चाहिँ द्याट्स अ जेनरिक पर्सेप्सन पनि हो म नाम नलिउँ केही समय अगाडि एकजना मेरो मित्र हुनुहुन्छ उहाँ चाहिँ व्हिलचेयर युज एन्ड हिज क्वालिफाइड आर्किटेक्ट पनि हो यहीँ फुलचोक क्याम्पसबाटै कलेजबाटै पढेर आर्किटेक्ट भएको उहाँ चाहिँ एउटा 5-स्टार होटलमा आर्किटेक्ट्सहरूको एउटा कन्फरेन्स अब यसलाई हामी माइस टुरिज्म पनि भन्छौँ होइन गराउनको लागि उहाँले चाहिँ ठाउँ बुक गर्नलाई सबै कुरा गर्नुभयो फोनबाट अनि उहाँ साइट इन्सपेक्सनमा जानुभयो आजभन्दा झन्डै 10 वर्ष अगाडि कुरो हो नेपालकै कुरा नेपाल काठमाडौँको अब नाम नभनौँ है त्यो 5-स्टार होटल उहाँ जाँदाखेरि उहाँले अब 10:30 बजे भेट्छु म लबीमा भन्ने कुराकानी भयो त्यहाँको सेल्स टिमसँग ही गट देयर एन्ड देन द गार्ड एट द एन्ट्रेन्स गेट
he stopped him and he said मेरो मिटिङ छ भन्दाखेरि हैन तपाईहरु जानु मिल्दैन. अब he mistook him as a beggar. हेर्नुस् है, अब that is a reality, very unfortunate but that's true. त्यसपछि उहाँले केही समयपछि कल गर्नुभयो, कल गरेपछि उनीहरु आए, अपोलोजाइज गरे, भित्र गए, व्यापार भयो. तर you could have just taken U-turn and I don't give you. You know, if you don't respect my existence, my reality, then why do I support you? हैन. अब त्यस्तो अरुतिर पनि भएको छ घटना. त्यस्तै एकजना चाहिँ भिजुअली इम्पेयर्ड चाहिँ उहाँ एउटा कन्सुलेटमा पुग्नुभयो, उहाँ बाहिर जानुपर्ने थियो, उहाँलाई पस्नै दिएन. He called me. अनि अब फर्चुनेटली अथवा एउटा नेटवर्क भित्रैकै त्यो कन्सुलेट थियो, मैले उहाँलाई कल गर्दै कृपया यो नगर्दिनुहोस्, तपाईले यो गर्दाखेरि चाहिँ इट डज नट गिभ द राइट मेसेज. उहाँ चाहिँ 1.5 घण्टा बस चढेर आएको मान्छे दृष्टिविहीन हुनुहुन्छ, उहाँलाई भनौँ न आउनलाई नै बढी समय लाग्छ, त्यहाँ पुगेर उहाँलाई भित्रै पस्न दिएन भने त त्यो पनि युरोपियन एउटा कन्ट्रीको चाहिँ यहाँ कन्सुलेट है. अनि यो हुँदा चाहिँ तपाईहरुको एकदमै अप्ठ्यारो हुन्छ. एन्ड दे आर हाइली एजुकेटेड, दे नो हाउ टु कम्युनिकेट and they can raise and they have been raising their right. एउटा चाहिँ के छ भन्दाखेरि right to travel is a human right भनेर UNCRPD ले चाहिँ एन्डोर्स गरिसकेको र नेपाल पनि त्यसको चाहिँ सिग्नेटरी हो हैन. भन्दाखेरि सबैले घुम्न पाउने चाहिँ अधिकार हो, whether you are physically able, you know, able. Oh, well, स्पेशली भन्ने वर्ड चाहिँ अहिले पोलिटिकली इन्करेक्ट हुन्छ, पर्सन्स विथ डिसेबिलिटिज भन्ने हुन्छ हैन. र कतिजनाले तपाईँ यो पनि सुन्नुहुन्छ उहाँहरू चाहिँ डिफ्रेन्टली एबल भनेर, त्यो चाहिँ अब भन्नु हुँदैन किनभने उहाँहरू चाहिँ उहाँहरूमा फिजिकल डिसेबिलिटी छ, उहाँहरू चाहिँ एबल हुनुहुन्छ आफ्नो डोमेनमा. अब एक्ज्याक्टली भन्दाखेरि र यो तपाईँले अघि भनेको प्रश्नमा उहाँहरू चाहिँ अफोर्ड गर्न सक्नुहुन्छ त रिटायर्ड अथवा पर्सन्स विथ डिसेबिलिटिज भन्दा यहाँ दुईटालाई चाहिँ म छुट्याउँछु. यहाँ न्यारो माइन्ड हो, फरगिभ मी फर माई न्यारो. नो द्याट्स एब्सोल्युटली भनौँ न एउटा चाहिँ प्रश्न हो, धेरैको मनमा त्यो छ. अब मैले अघि एक्सेसिबल टुरिज्मको कुरामा राखेँ हैन. अब यो रिटायर्ड जुन चाहिँ अब सिनियर सिटिजन्सको हकमा हेर्ने हो भने अहिले चाहिँ के छ भन्दाखेरि 55+, 65+ एज ग्रुपकोहरू चाहिँ दे हेभ मनी बिकज नाउ दे हेभ गट थिङ्स अलरेडी हैन. अब जस्तो 55+मा एम्प्टी नेस्ट भइसकेको छ, किड्स हेभ अलरेडी गन टु युनिभर्सिटी ओर म्यारिड अनि उहाँहरूको रेस्पोन्सिबिलिटी घट्दै गइरहेको हुन्छ. 65+ नाउ दे आर कम्प्लिटली रिटायर्ड. अब दे वान्ट टु बाई मोर एक्सपिरियन्सेस नट थिङ्स हैन. र एउटा इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि हाम्रो यहाँनिर जति पनि मार्केटिङ प्रमोसन गर्छौँ नेपालले, हामीले कहाँ चाहिँ अलिकति डिस्कनेक्टमा देख्छु भन्दाखेरि अराउन्ड द अन्नपूर्ण 3 विक्सको ट्रेकको चाहिँ तपाईँले प्रमोसन गरेर जापानमा गर्नुभयो अथवा अमेरिकामा एउटा जेनरल मार्केटमा गर्नुभयो भने इट्स नट गोइङ टु कनेक्ट, इट्स नट गोइङ टु मेक एनी हेज टर्न. किन भन्दाखेरि उहाँहरूको छुट्टी नै कम छ. त्यो एज ग्रुप जसले त्यो ट्रेक गर्न सक्छ, ए इट्स एक्सपेन्सिभ, एडभेन्चर इज नट चिप हैन. बी इट टेक्स योर 2 to 3 weeks टाइम विच दे डोन्ट ह्याभ. भन्दा यो सिनियर सिटिजन रिटायर्ड एजलेस टुरिज्म जुन अहिले हामी प्रमोट गरिरहेछौँ, उहाँहरू चाहिँ के छ भन्दाखेरि दे आर मनी एफ्लुएन्ट, दे आर टाइम एफ्लुएन्ट. उहाँहरूसँग पैसा पनि छ, उहाँहरूसँग समय पनि छ. अनि दे आर विलिङ टु स्पेन्ड अन एक्सपिरियन्स जुन हामीले दिने हो, हामीले बेच्ने. एक्ज्याक्टली. You are forcing my mind, or maybe a mind of a lot of people who are watching and listening this, to look beyond the status quo of the business, okay? And to look beyond the regular traffic, to look beyond the regular target audience. भनौँ न, मतलब अब त्यो यस्तो अघि तपाईँले ब्लू ओसन स्ट्राटेजी भन्नुभयो. अभियसली बिजनेसमा अब अलवेज किप अन इभल्भिङ हैन. सो अलिकति अब अरूले नगरेको काम गर्दाखेरि द्याट इज फन. वी भन्छ नि इजी इज बोरिङ भनेर, इजी इज बोरिङ हैन. सो इफ यु डु इजी थिङ्स यु डोन्ट गेट एनिथिङ प्रोफाउन्ड.
And as an entrepreneur or as a business, as a doer, we always want to do something that excites you, that pays you back. Exactly. ROI हुनु पर्यो at the end of the day. And you should also feel good that I did something what others only dream of. होइन र अर्को कुरा चाहिँ यसमा एउटा इनर सेटिस्फ्याक्सन पनि छ है मेरै आफ्नै अनुभवमा एउटा म तपाईँलाई राखेँ यो चाहिँ झन्डै कोभिड पक्क सुरु भएको थियो 2020 जनवरीतिरको कुरो हो एकजना सिंगल सोलो ट्राभलर काठमाडौँ गेस्ट हाउसमा उहाँले बुक गर्नुभयो होटल रुम भनौँ न 2 विक्सको लागि र उहाँ जम्मा 2 दिन मात्रै साइट सिइङ गर्न होटलबाट बाहिर निस्किनु भयो एक दिन चाहिँ उहाँ फर्पिङ जानुभयो इट्स अ स्पिरिचुअल प्लेस पुग्नु भएको छ तपाईँ असुर केभ त्यहाँ छैन ओके सो वी सुड डु अ स्टोइक वक 100% नजिकको तीर्थ हेला है भुटानदेखि आउँछन् तीर्थालुहरू त्यहाँ सम्भवको केभमा सो उहाँ त्यहाँ जानुभयो र अर्को दिन चाहिँ उहाँ एकपल्ट पाटन आउनुभयो सो पाटन आउँदाखेरि चाहिँ आई वाज क्युरियस के एकपल्ट भेट्नु पऱ्यो उहाँलाई म चाहिँ अब आइ एम अल्सो काइन्ड अफ स्टुडेन्ट अफ बिजनेस सो म यो मोटिभेसन टु ट्राभललाई चाहिँ बेला बेलामा यो मास्लोको हायरार्की अफ निडमा चाहिँ म प्लट इन गरिरहेको छु कि ओके आफ्नै किसिमले नट फर्मल रिसर्च होइन अनि उहाँले चाहिँ के को लागि नेपाल आउनु भएको रहेछ 2 हप्ता बसेर 2 दिन मात्रै किन निक्लिनु भयो म कुनै अथर हो कि भनेर मलाई एउटा क्युरियोसिटी भयो अनि हाम्रो टुर गाइडलाई चाहिँ पाटन आएको बेलामा एकपल्ट कफीमा इन्भाइट गर्दैछु भनेर भन्नुहोस् इफ सी अग्रिज एन्ड वी मेट इन डोकेमा क्याफे एन्ड आई फाउन्ड द्याट सी वाज इन हर मिड 70s सी वाज अ मेडिकल डक्टर नाउ रिटायर्ड ट्रपिकल डिजिजको रहेछ उहाँ अस्ट्रियन अनि मैले सोधेँ तपाईँ के को लागि आउनुभयो पहिलोपल्ट हो कि नेपाल आर यु राइडिङ अ बुक भनेको नो आई बिन टु नेपाल मोर देन 20 times वाउ profound I came Nepal in 1988 and ever since I've been coming अनि अहिले चाहिँ किन आउनुभयो त भनेर सोधेँ मैले अब त्यो त्यतिखेर वुहानमा चाहिँ कोभिड आइसकेको थियो चाइनामा होइन र वी वर स्टिल अनअवेयर अफ द यु नो द म्याग्निट्युड अफ द्याट प्रब्लम अनि उहाँले के भन्नुभयो भने नाउ आइम एजिङ आई डोन्ट थिङ्क आई विल बी डुइङ लङ हल ट्राभल्स ड्यु टु माई अब अलिकति फिजिकल च्यालेन्जेसहरूले गर्दाखेरि पनि सो आई वान्ट टु कन्क्लुड माई ट्रिप लङ हल ट्रिप विथ नेपाल भन्नुभयो भेरी इन्ट्रेस्टिङ सो आई आस्क्ड हर व्हाट इज देयर इन नेपाल हामी त यहाँ बाटै ठिक छैन होइन यहाँको चाहिँ इन्फ्रा ठिक छैन पल्युसन छ सो आई काउन्टर question her what brings you to Nepal what is so special about Nepal that you want to conclude your international trips here भन्दा उहाँले के भन्नुभयो भन्दाखेरि हेर म धेरैवटा देश घुमेँ probably 120 plus देशहरू घुमेँ तर whenever I came to Nepal I felt people are just happy here right? Effortless. And I asked, what does it mean? See, हाम्रो पार्टमा उहाँको पार्टमा युरोपमा चाहिँ people are waiting to be happy. My kids pass out university, then I'm happy. I buy one more house in the seaside, then I'm happy. Or I hit the jackpot and then I'm happy. Conditional happiness. त नेपालमा आउँदा जो पनि म त खुसी देख्छु whether that was royal massacre पछिको नेपाल होस् अथवा even earthquake पछिको डिजास्टरमा पनि people seem to be fairly happy and त्यसले it made me think ए साँच्चै हो त है हामीले पो हेर्दाखेरि we take ourselves for granted तर एउटा विदेशीको लेन्सबाट उहाँले आएर हेर्दाखेरि people just happy I mean they're supporting each other laughing र अझ काठमाडौँबाट बाहिर हामी चाहिँ आउटस्कर्ट्समा अथवा गाउँतिर भिलेजतिर डाँडातिर जाँदाखेरि त पिपल आर सिम्पली भेरी जेनरस भेरी काइन्ड भेरी फ्रेन्डली वेस्टर्न वर्ल्डमा लोनलिनेस हेज बिकम अ पेन्डेमिक अहिले होइन
स्लो किलर भन्दा यहाँ चाहिँ मान्छेसँग बोलिदिने मान्छे छ, सोधिदिने मान्छे छ. And what she said actually, made me think. र त्यसले चाहिँ मलाई एउटा सिफ्ट इन माई अन्डरस्ट्यान्डिङ अबाउट नेपालको प्रडक्ट के चाहिँ गरायो साँच्चै भन्दा द्याट वाज अ लर्निङ एक्सपिरियन्स अल्सो. नेपाल चाहिँ साँच्चै भन्ने हो भने यो फिजियोलोजिकल निडको लागि आउने ठाउँ होइन. अब हो हाम्रो डाउन साउथ नेबरको लागि हो. समरमा चाहिँ अब एकदमै गर्मी भयो, यहाँ गर्मी छल्न अस्ति पोखरामा इन्फ्लक्स अफ टुरिस्टहरू आए, विच इज गुड अफ सिजन बिजनेस होइन. गर्मी तपाईँले हेर्दाखेरि मास्लोको हायरार्की अफ निडमा फिजियोलोजिकल निड. सो वाइ डु यु ट्राभल भन्दाखेरि यु निड रेस्ट, रिल्याक्सेसन, रिजुभेनेट. इन्ट्रेन्सिक एउटा चाहिँ निड तपाईँलाई भयो, त्यसको लागि ट्राभल गर्नुभयो होइन. समुद्रको किनारमा गएर बस्नु होला अथवा तालको किनारमा. पोखरा किन जान्छ भन्दा आई हेभ बिन वर्किङ डे इन एन्ड डे आउट, नाउ आई निड अ ब्रेक. फाइन. सो अहिलेको डोमेस्टिक टुरिज्म चाहिँ फिजियोलोजिकल निडले ड्रिभन छ धेरै हदसम्म. तर युरोपबाट चाहिँ तपाईँको यत्रो महँगो एयर फेयर तिरेर यहाँ रेस्ट रिल्याक्सेसनको लागि आउने भन्ने कुरा चाहिँ नाउ आई डोन्ट बाई द्याट. राइट. डु दे कम फर सेफ्टी निड? अब नेक्स्ट हायरार्की अफ निडमा यस, द प्लेस इज सेफ, यु फिल एब्सोल्युटली सेफ होइन यहाँ आउँदाखेरि भन्दाखेरि. तर सेफ फिल गर्नैको लागि नेपाल आउने भन्ने कुरा पनि इज नट. द्याट इज भ्याल्यु एड चाहिँ हुन्छ. द अदर बेटर सेफ रिलेसनसिप निड होइन. अब यु कम हियर टु रिइग्नाइट युर लभ. रोमान्टिक रिलेसनसिपलाई चाहिँ अब भनौँ न हनीमुन ट्रिप भनेको चाहिँ एउटा टिपिकल्ली रिलेसनसिपको लागि ट्राभल गर्ने भयो अथवा फ्यामिलीको रियुनियनको लागि होइन. अब बाउ छोरा, आमा छोरी अथवा एउटा होल फ्यामिली गएर चाहिँ अब एभरेस्ट बेस क्याम्प ट्रेक चाहिँ सँगै गरौँ भनेको इट्स अ बन्डिङ नि त. त्यसको लागि नेपाल आउने आई थिङ्क द्याट इज मोर एन्ड मोर डुएबल. सेल्फ एस्टिमको लागि आउने आई फाइन्ड लट अफ पिपल कम फर द्याट अल्सो होइन. नट टु ब्र्याग, नट टु गिभ अदर्स फोमो, अब त्यसको पनि आफ्नै ठाउँमा छ होइन. तर मेनी पिपल कम बिकज दे वान्ट टु फिल अकम्प्लिस्ड. माउन्टेनियरिङ त हेज बिन द्याट होइन फर नन माउन्टेनियरिङ पिपल. त्यत्रो ठुलो फोटो कुनै एउटामा सबमिट गरेको राख्नु. अब त्यो पनि हो. मैले आई डिड एभरेस्ट बेस क्याम्प भनेर हाले हुन्छ. आई डिड भनौँ न क्लाइम्ब एभरेस्ट. अब भन्दाखेरि तर त्यसको पनि दुईवटा पार्ट हुन्छ. अब त्यतापट्टि चाहिँ तर सेल्फ एस्टिम निडको लागि मान्छे चाहिँ ट्राभल गर्छ र नेपाल इज स्टिल अ भ्यालिड डेस्टिनेसन फर द्याट. वेदर यु डु बेस क्याम्प ट्रेकिङ or even अन्नपूर्ण भनौँ न एबिसी ट्रेक or simple as पोनिल ट्रेक जाँदा पनि यु फिल एक्कम्प्लिस्ड. तपाईँको चाहिँ एउटा सेल्फ एस्टिमलाई यसले बुस्ट गर्छ राइट. अथवा तपाईँले इन्स्टाग्राममा चाहिँ अरूलाई फोमै दिनको लागि पनि आइरहेको हुन्छ, त्यो आफ्नो सेल्फ एस्टिम. र लास्ट or अन द टप सेल्फ एक्चुअलाइजेसन निड भन्दाखेरि अब सेल्फ एक्चुअलाइजेसनको लागि चाहिँ यो अघि भनेको जस्तो हाम्रो डक्टर अस्ट्रियाबाट आएको चाहिँ सिकेम यो फर सेल्फ एक्चुअलाइजेसन, इनर एक्सप्लोरेसन. अनि द मोर वी मुभ अपवर्ड द मोर दिस पिपल आर विलिङ टु स्पेन्ड के. द्याट्स करेक्ट. सो हलिडे मेकिङमा पनि अब तपाईँले लग्जरी रिजोर्टमा गएर बस्नुहुन्छ, यु टेन टु पे. जस्तो अब वेलनेसको लागि आए होइन. अब नेपालले पनि अहिले चाहिँ वेलनेस टुरिज्मलाई गभर्मेन्टले पनि रिकगनाइज गरेर अब दे आर इन्भेस्टिङ टु प्रमोट नेपाल एज अ वेलनेस टुरिज्म डेस्टिनेसन, विच इज एब्सोल्युटली गुड थिङ. आई थिङ्क वी आर सेलिब्रेटिङ 2027 एज अ नेपाल वेलनेस टुरिज्म. त्यसले चाहिँ लेन्थ अफ स्टेलाई पनि बढाउँछ. जस्तो अहिले चाहिँ 16 दिनको लेन्थ अफ स्टे छ, एभरेज लेन्थ अफ स्टे. अब द्वारिका सेङ्चुरी भनौँ धुलीखेलमा विथ चार्जेस अलमोस्ट $1,000 पर नाइट होइन, अल इन्क्लुसिभ. र यु हेभ टु स्टे देयर फर मिनिमम 3 नाइट्स भनेको त्यसले अब त्यो $33 चाहिँ गएर $330 भन्दा बढायो नि त, अथवा $500 लग्यो राइट. भनेपछि त्यो चाहिँ अब फिजियोलोजिकल निड पनि एकदमै दोज हु क्यान अफोर्ड टु पे. सेल्फ एस्टिम निडलाई पनि त्यसले हेल्प गर्यो. अब सेल्फ एक्चुअलाइजेसन निडको लागि चाहिँ बेला बेलामा आउँछन्. जस्तो अब तपाईँको जन वुडकै कुरा गरौँ न, लिभिङ माइक्रोसफ्ट टु चेन्ज द वर्ल्ड होइन, द फाउन्डर अफ रुम टु रिड. म यो स्टोरी चाहिँ प्रायः म
सेल्स पिच अथवा मार्केटिङ डेस्टिनेसन मार्केटिङमा प्राय म सुनाउँछु हैन। अन्त जो चाहिँ यहाँ अन्नपूर्ण ट्र्याक गर्न आयो माइक्रोसफ्टमा एउटा टप एक्जिक्युटिभ रिजनल डाइरेक्टर एसिया पेसिफिक, उसले चाहिँ अन्नपूर्ण राउन्ड ट्र्याक गरेर फर्किँदाखेरि he felt that I can't make Bill Gates any richer because he was the richest guy. I would rather, make these kids rich who didn't have access to book or there's no library after a visit to a school. होइन? So त्यसले गर्दा उसले चाहिँ eventually he quit Microsoft and started an NGO. And that happened because of trip to Nepal. यो स्टोरी धेरै पपुलर भयो भने फेरि कर्पोरेट्सहरूले आफ्नो टिमहरूलाई नेपाल नपठायो होला। त्यो चाहिँ अब यस्तो हुन्छ, there is a thin line होइन। अब कुन लेभलमा छ ऊ चाहिँ टप एक्जिक्युटिभ, अहिले आएर फेरि he is working in collaboration with Melinda Gates Foundation होइन। सो त्यो आफ्नै पार्टमा छ। तर यो नेपालको चाहिँ हामीले अब टु द लिमिटेड एक्सपिरियन्स अफ माइन्ड र मेरो बुझाइमा चाहिँ यो सेगमेन्टेसन जुन हामी गर्छौँ र कस्टमरको चाहिँ निड एसेसमेन्ट त्यो पार्टमा चाहिँ हामी अलिकति फितलो छौँ होइन। वी चाहिँ वान साइज फिट्स अल भनेर हाम्रो एउटा प्रडक्ट छ, द्याट इज माई सिग्नेचर, खा नखाए घिच टाइपको त्यही लिएर जान्छौँ अनि सबैलाई त्यसले काम गर्छ भन्ने हुन्छ। अब अलिकति हाम्रो प्रमोसन बडीहरूले पनि सेगमेन्ट स्पेसिफिक कन्टेन्टहरू बनाइदिने। अनि त्यसको लागि चाहिँ ऊ पनि होला क्या, किनभने लट अफ के अरे टुरिज्ममा काम गरेर कम्पनीज आर डिपेन्डेन्ट अन सम अदर एजेन्सिज के यो डेस्टिनेसन म्यानेजमेन्ट कम्पनी भइदिन्छन् कि यिनीहरू। त्यो कारणले गर्दा फेरि चाहिँ दे डोन्ट रियली हेभ एन अप्सन टु प्याकेज अ ट्रिप, दे आर गिभ मी वाट एभर यु हेभ एन्ड आई विल मेक इट ह्यापन जस्तो वाला भयो नि त। त्यो डेस्टिनेसन म्यानेजमेन्ट कम्पनीको एङ्गलबाट हेर्दाखेरि चाहिँ त्यो भएर पनि हामी ब्रान्डिङ मार्केटिङ प्याकेजिङ बिल्डिङ समथिङ अफ आवर ओन, बिल्डिङ समथिङ युनिक एन्ड निस चाहिँ त्यतातिर हामी जान नपाएको हो कि, इफ आइएम मेकिङ सेन्स? यो what you said makes absolute sense। अब हाम्रो एक्सेस टु मार्केट चाहिँ लिमिटेड छ होइन। हाम्रो मार्केटिङ प्रमोसनहरू पनि अब जति हाम्रो भनौँ न इन्डियाले जसरी गर्छ, जति उहाँहरू चाहिँ अब विभिन्न ट्राभल फेयरहरूमा पुगिरहेको हुन्छ, तर नेपालले पनि अहिले त गरिरहेको छ मेजर ट्राभल फेयरहरूमा छ। तर त्यसको मोड्युल अथवा त्यसको चाहिँ अब स्ट्राटेजिक रिच चाहिँ हामीले जुन सोर्स मार्केटमा पुग्ने अलिक चेन्ज गर्ने पनि बेला भयो जस्तो लाग्छ। किन भन्दाखेरि मार्केटिङ भनेको चाहिँ प्रमोसन होइन नि त, प्रमोसन त वान अफ द 7 P's मात्र आयो नि, राइट? प्रडक्ट डेभलप गर्नु पर्यो, प्रडक्ट क्युरेट गर्नु पर्यो, त्यतापट्टि हामीले दिन सक्नु पर्यो। यहाँ चाहिँ दिस इज द प्रडक्ट, अब यसलाई बेच भन्ने हुन्छ होइन। तर मार्केटिङ भन्ने बेच्नु भन्यो त पहिला त पीबाटै सुरु गर्नु पऱ्यो, प्रोडक्टबाट सुरु गर्नु पऱ्यो। सो आई थिङ्क यो पडकास्ट हेर्दाखेरि चाहिँ आई थिङ्क लट अफ अ यङ पिपल हु एस्पायर टु डु समथिङ इन टुरिज्म, तिनीहरूलाई चाहिँ एउटा के सोध्न हामीले बाध्य बनाउन सक्छौँ भन्दाखेरि चाहिँ आई थिङ्क अफ अ समथिङ अनट्याप मार्केट, पोजिसन नेपाल इन अ वे द्याट दिस अनट्याप मार्केट वुड फाइन्ड भ्याल्यु भन्ने कि, या भनौँ न जसरी हजुरले अहिले यो एजलेस टुरिज्म भन्दै हुनुहुन्छ, इट रियली ओपन्स अप अ डोर टु अ पिपल अफ अ होल डिफ्रेन्ट क्याटेगोरी होइन। मोस्टली आई थिङ्क मोर ओल्डर एजलाई चाहिँ नेपाल तिमीहरूको लागि राइट डेस्टिनेसन हो भन्नेवाला एङ्गल, त्यो चाहिँ आई थिङ्क हाम्रो दिस कन्भर्सेसन विल डेफिनेटली फोर्स दिज यङ पिपल हु वान्ट टु गेट इन टु टुरिज्म टु थिङ्क इट डोन्ट जस्ट सेल वाट एभर इज अलरेडी देयर होइन, डु अ लिटल बिट अफ हार्ड वर्क इन टर्म्स अफ डिस्कभरिङ न्यू प्याकेजेस होइन, बिल्डिङ अ न्यू प्याकेज एन्ड देन गो टु मार्केट विथ द्याट भन्नेवाला कुरा चाहिँ आई थिङ्क मलाई चाहिँ त्यस्तो फिल आइरहेको छ क्या। अब हजुर पोइन्ट आई सेकेन्ड यो थट्स, तपाईँले भन्नुभएको कुरो सही हो। अब अलिकति हाम्रो टुरिज्ममा चाहिँ यङ, अब अहिले चाहिँ भनौँ न BTTM अथवा होटल म्यानेजमेन्ट BHM गरेर जो चाहिँ जब मार्केटमा आउँछन्, अब अभियसली दे निड टु वर्क फर्स्ट होइन, काम केही गर्नु पऱ्यो, फर्स्ट ह्यान्ड एक्सपिरियन्स लिनु पऱ्यो। अब दे डोन्ट ह्याभ टु वेट फर 30 years एज आई डिड होइन, आई वाज अ लेट ब्लुमर टु बी अनेस्ट। तर माइन्डसेट चाहिँ अन्टरप्रेन्योरल हुनु पऱ्यो। किन भन्दाखेरि एउटा चाहिँ कस्तो छ भन्दा हामी ब्ल्याक और वाइटमा हेर्छौँ कि त्यो हुँदैन। तपाईँले कुनै कम्पनीको लागि काम गर्दै हुनुहुन्छ भने इफ यु हेभ अन्टरप्रेन्योरल माइन्डसेट, यु थिङ्क द्याट आइम वर्किङ फर माइसेल्फ, आइम वर्किङ टु ग्रो माई नलेज, आइम वर्किङ टु ग्रो माई एक्सपर्टिज, सो यु strive to become indispensable in तपाईँ।
अब त्यो गर्ने बित्तिकै उनीहरूले नयाँ एरियाजहरू एक्सप्लोर गर्छ जस्तै एउटा म यहाँ कुरा जोड्न चाहन्छु यही कुरामा अब अलिकति म डायस्पोराको नेपालीहरूसँग पनि काम गर्छु साथीभाइ अब मेरा सिनियर्सहरू त्यो गर्दै जाँदाखेरि लास्ट 1.5 इयरमा चाहिँ हामीले ब्याक टु द रुट्स भनेर एउटा नयाँ प्रडक्ट टेस्ट गऱ्यौँ मलाई हजुर यहाँ त मास्टर अफ बिल्डिङ प्रोडक्ट्स जस्तो क्या well that's I think over statement होला हैन तर well these are fun things also yeah so back to the roots अब what is back to the roots You teach marketing, right? sorry You teach marketing. well I am a student of marketing भनौँ मैले अलिअलि चाहिँ अब पढाउने काम पनि गरेको थिएँ I was as in faculty at कुसुम also त्यो आफ्नो पार्टमा छ एसमा पनि पढाउनु झगडाइरहेको छु हैन Back to roots. Back to the roots. It's a new product. वेल नेपालको लागि यस तर तपाईँ इन्डियामा हेर्नुहुन्छ भने अब इन्डियन डायस्पोरा होइन अमेरिकामा अस्ट्रेलियामा अथवा युरोपियनहरू नै अमेरिका गइसकेपछि उनीहरू त दे वान्टेड टु गो ब्याक टु देयर रुट्स नि वेदर इट्स आयरल्यान्ड होस् इटली होस् त्यो घुम्न जाने अब नेपालमा पनि अहिले चाहिँ अब एज पर द डेटा नेपाली डायस्पोरा चाहिँ ओभर 2.1 मिलियन नेपालीहरू चाहिँ नर्थ अमेरिका युरोप अस्ट्रेलियामा बसिरहेका छन् नट काउन्टिङ हाम्रो यो माइग्रेन्ट वर्कर्सहरू नट काउन्टिङ देम भन्दाखेरि अब उहाँहरूको सेकेन्ड जेनेरेसन थर्ड जेनेरेसन मैले थर्ड जेनेरेसनलाई पनि केही अर्गनाइज गरेका थिएँ होइन र के एउटा चाहिँ मलाई लाग्यो भन्दाखेरि वाइ आर नट वी क्युरेटिङ products for them again their need is different उहाँहरू यहाँ चाहिँ यो मास्लोको हायरार्की निडमा हेर्ने हो भने अप्पर लेभलको लागि मात्र आइरहेछन् उनीहरू सेल्फ एस्टिमको लागि आइरहेछन् रिलेसनसिपको लागि आइरहेछन् they were born and raised in US for an example तर they know that their roots are in Nepal भन्दाखेरि अब यहाँ के हुन्छ भन्दाखेरि नेपालमा आयो अनि आएर चाहिँ सिधै फ्यामिलीको मलाई राखिदियो अब दे सफोकेट अफकोर्स कारण के हो भन्दा इट्स नट देयर फल्ट इट्स नट आवर फल्ट इदर हाम्रोमा त के छ भने अतिथि देवो भव अब अतिथिलाई चाहिँ धेरै सत्कार गर्नुपर्छ भन्ने भयो तर त्यो सत्कारमा उनीहरूले पर्सनल स्पेस नै पाएनन् होइन यहाँको चाहिँ अब घरको वातावरणहरू चाहिँ अब हामी त कलेक्टिभ सोसाइटी हो नि दे वर रेज्ड इन इन्डिभिजुअल सोसाइटी अन्त मी माई राइट माई चोइस माई प्रेफरेन्सलाई चाहिँ प्रायोरिटीमा राख्नुपर्ने ठाउँमा यहाँ चाहिँ कलेक्टिभली खाऊ भने बाबु खाऊ भने थपै गरिदिन्छ नि बट दे डोन्ट लाइक इट सो द पोइन्ट इज वेन आई टेस्टेड अ प्रडक्ट वी ब्रट 22 इयर्सको युनिभर्सिटी पढिरहेको होइन नेपाली तर्फबाट सेकेन्ड जेनेरेसन इज ड्याड मुभ फ्रम नेपाल टु युएस आमाको तर्फबाट चाहिँ थर्ड जेनेरेसन इन अमेरिका बिकज हिज मम वाज बोर्न एन्ड रेज्ड इन युएस होइन नेपालमा आएपछि हामीले के गर्यौँ भन्दा अरू टुरिस्टलाई गर्ने सरहको व्यवहार अथवा सुविधा यहाँ आएर होटलमै राख्यौँ हामीले अ प्रपर 4-star होटल सो एज सुन एज इ ल्यान्डेड जेट ल्याग भइरहेको बेलामा चाहिँ उसलाई आफ्नो फ्रिडम पनि भयो कम्फर्ट पनि भयो होइन सेन्स अफ प्राइभेसी पनि भयो त्यसपछि some orientation about Nepal. Being born in Nepali family does not mean that they know everything about Nepal. They know some part, but they don't know a bigger picture. Right? So Nepal ko चाहिँ अलिकति orientation, culture, history, geography, political, सबै कुराहरू चाहिँ एउटा अनि he was taken by our tour guides in our team, very well trained and extremely knowledgeable to guide them through sites. Went to Pokhara. Stayed in a monastery. 2 days. त्यहाँबाट ट्रेक गऱ्यो त्यसपछि काठमाडौँमा आउँदा चाहिँ एक किसिमले कल्चरल एक्लेमेटाइजेसन भइसकेको थिएँ हेर्नुहोस् है Yeah, giving me new terms. Cultural. That's not new. Well, culturally, he was adapting, kind of, and by the time he came to Kathmandu, he was excited To meet his family, right? His family, absolutely. Now that त्यो हुन्छ नि जुन अब त्यो माया चाहिँ इन्भेडिङ द पर्सनल स्पेस फिल हुँदैन र होइन कनेक्सन पनि भयो नि त he or she would see
what Nepal has to offer. जस्तो एउटा यहाँ म जोड्न चाहन्छु, नेपाल चाहिँ यदि फिनल्यान्ड वर्ल्डको ह्याप्पिनेस इन्डेक्समा नम्बर 1 कन्ट्री हो भने नेपाल इज द ह्याप्पिएस्ट कन्ट्री इन साउथ एसिया. डु यु नो द्याट? I am aware of it. सो त्यो कुरालाई यानि रिसेन्टली अहिले गार्डियन म्यागजिनले पनि नेपाल चाहिँ द मोस्ट नेचर कनेक्टेड कन्ट्री भनेर चाहिँ वी वर रेटेड नम्बर 1. यो भने त हाम्रो ठुलो स्ट्रेन्थ हो नि. किन छ त भन्दा साँच्चै हामी वी आर लिभिङ द्याट अस्ट्रियन डक्टर वाट सी सेड, आई वान्ट टु कन्क्लुड माई इन्टरनेसनल ट्रिप इन नेपाल. उसले चाहिँ त्यो 6 वर्ष अगाडि भन्यो. तर त्यो कुरा त अहिले नेपाल इज द ह्याप्पिएस्ट कन्ट्री इन साउथ एसिया भन्ने कुरा त पिपल क्यान फिल इट. अनि यो ब्याक टु रुट्सलाई हामीले लिभरेज कसरी गर्न सक्छौँ भन्दाखेरि दे अल आर ट्रेन्ड एजुकेटेड इन दे ओन रेस्पेक्टिभ एरियाज होइन. अब यहाँ आएर चाहिँ आइटीको सेक्टरमा उनीहरूले बिजनेस ल्याउन सक्छ, आइटीमा उनीहरूले कन्ट्रिब्युट गर्न सक्छ होइन. अरू टुरिज्ममै पनि उनीहरूले चाहिँ रिमोटली त्यहाँ बसेर अब कन्टेन्ट बनाएर डेस्टिनेसन प्रमोट गरिदिन सक्छ बिकज दे हेभ कम, दे हेभ एक्सपिरियन्स्ड. कचोरी गर्नुभयो यो ब्याक टु रुट्स? यो हामीले झन्डै 3वटा चाहिँ अहिलेसम्म लास्ट 1.5 इयरमा. एउटा चाहिँ कस्तो पनि गऱ्यौँ भन्दाखेरि द मम ब्रट सन हु वाज बोर्न इन युएस तर नेभर केम टु नेपाल. अनि आएर चाहिँ अब यहाँनिर काठमाडौँमै अब फ्यामिलीमै बसे पनि छोरालाई चाहिँ लगेर भक्तपुरमा द ननी भनेर चाहिँ ब्युटिफुल बुटिक प्रपर्टी होइन जुन चाहिँ एकदमै एक्सपिरियन्सियल छ. अनि पोखरामा गएर बस्नुभयो. अनि विराटनगर, अब सी कम्स फ्रम विराटनगर, उहाँको विराटनगर उहाँको रुट्स भएकोले छोरालाई चाहिँ विराटनगर लगेर देखाउने. त्यहाँ पनि उहाँ होटलमै बस्नुभयो. अनि यो पनि प्रफिटेबल छ किन भन्दाखेरि यहाँ त अब नेपालीहरूलाई, नेपाली त हो, नेपाली विदेशीहरूलाई पो दे वुड ट्राई टु टेक्स अल द सर्भिसेस फ्रम वान विन्डो बिकज इट्स अ डिफ्रेन्ट वर्ल्ड फर देम. तर नेपालीलाई त इट्स अ बुझौँ अहिले सुन्न खोजेको प्रश्न. मैले बुझेँ. अब यस्तो हो, यो चाहिँ के हो भन्दाखेरि एभ्रिथिङ इज हार्ड अन्टिल यु डु इट भन्छ नि. सो यो चाहिँ हामीले कसरी उहाँहरूलाई पस्किने, के दिने, अगेन प्याकेजिङको कुरा आयो. एक्ज्याक्टली. अब तपाईँले लगेर चाहिँ एकदमै सस्तो होटलमा नेपाली हो पैसा तिर्दैन भने यु नट गेट है. तर उहाँलाई होइन, यहाँ चाहिँ यस्तो प्रडक्ट पनि आएको छ. तपाईँ नेपाल छोड्ने बेलामा 80s मा 90s मा थिएन. काठमाडौँ कस्तो थियो त? एक्ज्याक्टली. एउटा फ्लावर बुके लिनलाई ब्लू वर्ल्डको मलमा जानु पर्थ्यो. देयर वाज नो फ्लोरिस्ट है मेरै अनुभवमा. कफी खानलाई होटलमा जानु पर्थ्यो हिमालयन जावा खोल्नु अगाडि. भन्दाखेरि अहिले त यति धेरैवटा छ नि त. अब भन्दाखेरि तपाईँ चाहिँ वाइ डोन्ट यु स्टे? आई हेभ विदाउट नेमिङ देम केटर टु नेपाली लिभिङ इन युएस. इन्डिया ट्राभल गर्नुलाई, चारधाम गर्नुलाई चाहिँ तपाईँको दे वुड पे ओभर $20,000. तर उहाँहरू चाहिँ अब राम्रो कम्फर्टेबल लग्जरी होटल्सहरूमा बस्नुहुन्छ. हामीले त्यो अनुसारले उहाँलाई केटर गर्छौँ. सी एट द एन्ड अफ द डे अनुपजी, it's a value for money. Of course. If you pay $100, You would I expect. have to ensure that you get $110, not 99. Again, I think you are a master of building packages of the feel होइन छ मलाई होइन. Well, It's I'm a just that- learner. होइन. It's just that we have to see or we have to find newer markets जस्तो पनि एउटा कुरा के. म अलिकति हाम्रो गियर चेन्ज गर्न मलाई हाम्रो कन्भर्सेसनको होइन. मलाई चाहिँ यो के कुरा सम्झाउनु हुनु त एभ्रिथिङ इज कनेक्टेड. With all this experience, with all these ideas, I think a day appear when you suddenly decide ki I need to start something of my own. Okay. You know, and then you start a company called Impact Adventure. That's right. I think almost after 3 decades of experience in hospitality and tourism, right? That's correct. अनि धेरैजना मैले प्रोफेसनल्सहरूलाई जसले चाहिँ मल्टिपल डेकेड्स इन्भेस्ट गरिसकेको छ भन्छ अब जागिर गरियो यस्तै भयो अब सुरु गर्न त गाह्रै छ होला भन्ने एङ्गलमा चाहिँ देन आई मिट पिपल लाइक यु. हुन त फेरि अब ग्लोबल इक्जाम्पलमा हामीले KFC केन्टकी फ्राइड चिकन हि स्टार्टेड दिस चिकन थिङ ब्याक वेन वाज 65 year old भन्छ है. सो एज इज नेभर अ रिजन टु नट डु समथिङ. Plus average age of successful entrepreneurs is 45. So can you help us, because if somebody is watching in their 40, 50s, I know already invested couple of decades in one particular industry,
and they're confused ki should I start entrepreneurial venture of my own or not. How do you could you explain your experience, yeah, decision making process, yeah, ke bhayo that you, because I think you were working in a 4 season pretty Yeah, very long. very long, pretty successful tourism company. You're working in the top tier as an executive. You had equity as an option, होइन. तर what made you decide कि okay, I'm going to start something of my own from niche, nimble, सानोबाट सुरु गर्छु भने चाहिँ त्यो So that's you are doers, होइन. अब यो if you ask me why did I took 2 years to come here, that's the very same reason, because back then I felt that I'm not yet tested and proven myself, to be honest, right? But is not that sad कि after almost 3 decades of working in an industry, travel all around the world, you still felt कि I am not ready to come in the podcast? Or podcast is just a variable, होइन. यस्तो हो podcast अरूमा त एक दुईवटा म podcast is a variable. भन्नु खोजेको the feeling कि I have not achieved enough, I am not ready भन्नु चाहिँ त्यो, and then you started a company to feel कि सो यस्तो हो. अघि तपाईँ दुइटालाई म जोड्छु यहाँनिर. अब सी आई केम फ्रम, आई ग्रु अप इन झापा, राइट अन द border, भद्रपुर, अब स्मल टाउन. माई पेरेन्ट्स, मेरो बुवा, मेरो काका सबैजना चाहिँ गभर्मेन्ट सर्भिसमा हुनुहुन्थ्यो. यहाँ भक्तपुरबाट बसाइसराई गरेर पूर्व गएर बसेको, होइन. अनि अब त्यो हिसाबले चाहिँ अब बिजनेस वाज नट माई फोर्टे, होइन. अब एउटा के हुन्थ्यो भने हाम्रो त्यहाँनिरको पनि एउटा सबै सरकारी जागिरमा जाने, प्रोबेबली अब त्यतिखेर लोकसेवा गरेको आई वुड ह्याभ मेड इट, होइन. तर फर्चुनेटली यहाँनिर चाहिँ मेरो ममपट्टिको, मेरो मामा घरपट्टि चाहिँ टुरिज्ममा अगाडिदेखि नै हुनुहुन्थ्यो. सो त्यो कारणले गर्दा पनि अलिकति टुरिज्मको टाढा बसेर टुरिस्ट नदेखे पनि टुरिज्म चाहिँ इन्डस्ट्री छ है भन्ने चाहिँ एउटा थाहा थियो. काठमाडौँ आएँ, बिकम पछि. अब इट साउन्ड्स लाइक पास्ट सेन्चुरी, होइन. अब 92 को कुरा गरेको. अब होइन, मेरो छोरीहरूलाई भन्दाखेरि चाहिँ यो डायनोसर जस्तो लाग्छ कि उनीहरूलाई. I was born in 1990. ओके, सो 2 years, होइन, when you have 2 years of age. अब यहाँ आएर चाहिँ टु स्टार्ट समवेयर आउट अफ नथिङ, 1000 रुपियाँ गोजीमा थियो. And I had to safeguard that money, होइन. त्यति बेला त 1000 पनि 1 लाख जस्तो थियो होला है, नट एक्ज्याक्ट. त्यतिखेर डलरको भाउ चाहिँ $1 अराउन्ड 22 रुपियाँ थियो भनेपछि यु डु द म्याथ्स, होइन. सो केही पैसा चाहिँ थियो, त्यसले चाहिँ भनौँ न 15-20 दिन 1 महिना सस्टेन हुन सकिन्छ. सो आई टु टेक अ जब, होइन. अब मेरो अङ्कल के अरे सानो बुवा त्यतिखेर चाहिँ युज टु रन a very successful travel company, Natraz Travel, अहिले पनि छ. They are veterans. Yes. Natraz. उहाँले चाहिँ मलाई त्यतिखेर होटल नारायणीमा चाहिँ पठाइदिनु भयो, होइन. उहाँको चाहिँ हजुरको अङ्कल, मेरो सानो बुवा, होइन, सानी आमाको हस्बेन्ड. अनि उहाँको चाहिँ फ्रेन्ड, हाम्रो अहिले नारायणी ग्रुपको चेयरपर्सन, भेरी रेस्पेक्टफुल मिस्टर सिएस केवाली. अब दे वर फ्रेन्ड्स. सो होटेलमा चाहिँ काम गरेँ. म त एकाउन्टिङ ब्याकग्राउन्ड अथवा बिकम गरेर आएको, होइन. सो आई जोइन्ड होटेल एज F&B कन्ट्रोल भन्छ, विच इज मोर अफ अ इन्भेन्ट्री म्यानेजमेन्ट, क्वालिटी कन्ट्रोल. इट वाज मोर अफ अ पुलिसिङ जब के त्यहाँनिरको, फुड बेभरेज सबैमा कस्टलाई अब एउटा चाहिँ हेल्थी रेसियोमा राख्नुपर्ने. सो 1.5 year आई वर्कड एन्ड आई फाउन्ड इट भेरी एक्साइटिङ एन्ड इन्ट्रेस्टिङ के. एउटा कस्ट पार्टको मैले सिक्ने मौका पाएँ, क्वालिटी थाहा पाउने मौका. टुरिस्टलाई चाहिँ देखिन्थ्यो, बट टुरिस्टसँग आई कुड नेभर इन्टरेक्ट बिकज माइन्ड वाज अ ब्याक अफिस जब, होइन. अनि कुरा गर्दा गर्दै अब टुरिस्टसँग कसरी बोल्ने त, होइन. अब भन्दाखेरि अनि हाम्रो त्यहीँको रिसेप्सनमा हुनुहुने एकजना क्यासियरले चाहिँ भाइ तिमी टुर गाइड ट्रेनिङमा जाऊ न. त्यतिखेर अब टुर गाइड ट्रेनिङ गर्नलाई ग्रेजुएसन चाहिन्थ्यो, अनि आई वाज 21 years of age. I said, oh, that sounds good. So I went and I did a tour guide training. I was selected 1.5 year. So that gave me perspective. अब झापाको culture was different because we didn't have anything historic, old. अब त्यहाँको त 70-80 वर्षको मात्रै एउटा भनौँ न हिस्ट्री हो. यहाँको हेर्दाखेरि यस्तो पनि हुँदो रहेछ भने जस्तो कतिपल्ट चाहिँ इग्नोरेन्स लेड एरोगेन्स पनि थियो, है. अब त्यही असुरा केभमा चाहिँ जाँदाखेरि फर्पिङमा हाम्रो इन्स्ट्रक्टरले
गुरु रिम्पोचेले 9th सेन्चुरीमा यहाँ चाहिँ मेडिटेसन गरेर बाहिर हातको दाम हो भन्दाखेरि हे दिस इज अ टुरिस्ट ट्र्याप, दिस इज अल बुलसेट भन्ने मान्छे मै हो. वाइ डिड आई से द्याट? बिकज आई वाज इग्नोरेन्ट. गर्दै जाँदाखेरि अनि आई डिड वर्क, आई जोइन्ड 4 सिजन एज अ टुर गाइड 95 कुरो हो. I worked as 1.5 years as a tour guide. That gave me a lot of perspective. Ground मा बसेर काम कसरी गर्ने, हैन, कस्टमर रिलेसनशिप कसरी, कस्टमर एक्सपिरियन्सलाई कसरी इन्हान्स गर्ने, what are the challenges on the ground भन्ने कुरा चाहिँ सिक्ने मौका पाएँ. र पछि I moved into operations, sales, marketing हुँदै अब I became general manager. पछि I got into stock options. So I had a wonderful learning experience and ever grateful to company. तर किन चाहिँ मैले सुरु गरेँ भन्ने कुरामा चाहिँ अब obviously after certain point you feel that what is next, right? We humans have been always wanderer नै हो नि, otherwise you lose that flame भन्छ नि. So maybe after यो earthquake अनि यो कोभिड पछि चाहिँ अलिकति अब त्यो टाइम पनि त्यस्तै थियो. एज यु नो 2-3 इयर्ससम्म वी हेड नो बिजनेस, बट आई वाज फर्चुनेट अगेन द्याट मैले चाहिँ यही क्रममा पढ्ने काम चाहिँ गरिरहेँ. अनुपजी एउटा कुरा भन्दा मैले मास्टर्स टियुबाट गरेँ 98मै गरेँ पनि शङ्करदेवबाट. आई फेल्ट द्याट आई निडेड टु लर्न अथवा स्टडी मोर एज आई स्टार्टेड ट्राभलिङ इन्टरनेसनली. प्रडक्टको नलेज छ, तर I was not good in articulating and putting my point confidently. अथवा business acumen चाहिँ अलि नपुगेको हो कि जस्तो नि. So I thought I must go back to school and that's what I did. 2006 मा I joined KUSUM, KU को School of Management Executive MBA program, 2 years. It was perhaps one of the best decisions I made after choosing my life partner. 99 मा बिहा गरिसकेपछि 2006 मा चाहिँ पढ्न जाने भन्ने कुरा चाहिँ, to be honest, that 2 years gave me lot of एउटा चाहिँ humility. किनभने I was probably one of the least academically excellent student. हाम्रोमा 11 जना इन्जिनियर्सहरू थियो, एउटा मेडिकल डक्टर हुनुहुन्थ्यो, होइन, विदेशी पनि थिए एडिबीमा काम गर्ने भन्दा भेरी ब्रिलियन्ट माइन्ड, ब्याङ्कर्सहरू. म चाहिँ टुरिज्मबाट आएको, टुर गाइड भएर आएको, होइन, खासै एकाडेमिकली एकदमै त्यो एक्सलेन्स नभएको. तर पढ्दै जाँदाखेरि चाहिँ वाट आई रियलाइज्ड वाज इट वाज नट वाट यु न्यू. वाट काउन्टेड द मोस्ट वाट यु डिन्ट नो. And we don't know what you don't know. Discovering your ignorance भन्छ नि. So that was the point when I discovered my ignorance and I was quite happy to have done that. होइन. So पछि गएर इभन डिन्स लिस्टमा पनि आयो, 4 out of 4 पनि स्कोर गरियो, त्यो आफ्नो ठाउँमा छ. एउटा सेमेस्टरमा भन्दाखेरि त्यो पढाइले चाहिँ मलाई के एउटा पर्सपेक्टिभ दियो भन्दाखेरि एकाडेमिक भन्दा पनि त्यो 30 जनाको बिचमा हामीले क्रस पोलिनेसन भन्छ नि, त्योभन्दा अगाडि त म टुरिज्मको मान्छेसँग मात्र मिङ्गल गर्थेँ, टुरिज्मको साथीहरूसँग मात्रै उठबस गर्थेँ, टुरिज्मको मात्रै कुरा सुन्थेँ, होइन, त्यही मात्रै रियालिटी हो, त्यहीँको प्रब्लम मात्र ठुलो प्रब्लम जस्तो लाग्थ्यो. जब when I started mingling with other people from IT, from banking, from telecom, then there are a lot more to explore भन्ने पनि भयो, right? अनि त्यसलाई कन्टिन्युटी दिनलाई पढिसकेपछि के गर्ने त भन्दा अब पढाउनु पनि सुरु गर्नु पर्यो. So I started teaching business communication at ACE Institute of Management. त्यो चाहिँ मैले कन्टिन्युटी दिएँ. You still teach ni? I still teach once a week. अनि कोभिडको बेलामा चाहिँ द्याट बिकेम माई सेभियर. भन्नुको मतलब एउटा साइड हसल चाहिँ हुनुपर्ने रहेछ. Had I not been teaching, I would have been a big soup. किन tourism त was dead नि त. Oh, it was in coma for almost 2 years. होइन. And it gave me kind of a feeling, okay, एउटा भन्छ नि अब यो we suffer more in our imagination than in reality. Why didn't I start? I thought it was painful. What if I fail? And I did fail.
2008-7 तिर चाहिँ हामी एक्जिक्युटिभ एमबिए गर्दाखेरि 3जना साथी मिलेर एउटा कम्पनी खोलेका थियौँ। 4 सिजनमा हुँदै गर्दा होइन हुँदै गर्दाखेरि केयुमै हामीले चाहिँ अब खोल्यौँ अनि 1.5 वर्ष हामीले काम पनि गऱ्यौँ होइन, ट्रेनिङ कन्सल्टिङ होइन, ट्रेनिङ एन्ड कन्सल्टिङ राम्रो पनि भएको थियो, तर इट डेन्ट लास्ट। किन भन्दाखेरि फोकस भएन। 3जनै हाम्रो क्लासमेट्सहरू मिलेर खोलेको चाहिँ त्यसले एउटा के सिकायो त भन्दाखेरि you need to focus. Someone has to focus. 3 good minds or experienced mind will not create one good business unless and until there is a focus. Someone has to put blood, sweat and tears भन्छ नि, त्यो नभएसम्म चाहिँ हुँदैन भन्ने एउटा सिक्यो। त्यो पनि राम्रै पार्ट भयो। त्यो वास्तवमा एउटा चाहिँ एउटा असाइनमेन्टलाई हामीले गर्ने क्रममा, त्यो असाइनमेन्ट बेच्ने क्रममा हामीले कम्पनी खडा गरेका थियौँ, which was a good experience. But my perhaps bad experience was not me but my dad. मेरो बुवा चाहिँ पहिला सरकारी सेवा हुनुहुन्थ्यो, पछि अरू काम गर्नुभयो। अनि म केटाकेटी हुँदाखेरि 80s को कुरा, उहाँ काठमाडौँ आएर चाहिँ होजियरी भन्थ्यो क्या, यो के अरे हामी लाउँछौँ नि इनर सर्ट्सहरू क्या, स्यान्डो गन्जीहरू, यस्तोको चाहिँ एउटा यहाँ खोल्नुभयो उहाँले काठमाडौँमा आएर। सम पार्टनर हजुर झापै हुँदाखेरि उहाँ यहाँ आएर चाहिँ अब उहाँको रुट्स त फेरि भक्तपुरै थियो होइन, सो वी आर भेरी मच कनेक्टेड। उहाँ त्यहाँ छोडेर यहाँ आउनुभयो। मेरो मेमोरी चाहिँ छ 80s को कुरो। इट डिन्ट सक्सेड, इट फेल्ड होइन। त्यो कारणले चाहिँ फाइनेन्सियल डिफिकल्टिजहरू चाहिँ मेरो मेमोरीमा चाइल्डहुडको चाहिँ बसेको थियो कि। सो बिजनेस भने चाहिँ इज नट एभ्री वान्स कप अफ टी अथवा इट इज पेनफुल भन्ने कुरा चाहिँ अब समवेयर ब्याक अफ द माइन्ड थियो होइन। सो हि वाज भेरी मच ट्राइङ बट हि डिन्ट सक्सेड, द्याट्स अनफर्चुनेट। त्यसले गर्दा मलाई एउटा चाहिँ अब एभ्री वान्स रियालिटी इज डिफ्रेन्ट। यो स्टार्टेड बिजनेस इन 30s होइन। अब मार्क जकरबर्गले चाहिँ 16 वर्ष अथवा रिचर्ड ब्रान्सनले 14 वर्षमा गऱ्यो भने सबैले त्यही गर्नुपर्छ भन्ने छैन होइन। एभ्री वान इज रनिङ ओन रेस। सो त्यो एउटा कुरालाई चाहिँ मनन गर्दै मैले चाहिँ पहिला आफूलाई नै अलिकति अब पहिला त यु निड टु फुलफिल योर बेसिक्स एन्ड वाइल डुइङ द्याट अल्सो एम्पावर योर सेल्फ, कन्टिन्यू टु लर्न। र यहाँनिर म यो पनि जोड्न चाहन्छु है, यसमा चाहिँ अब मेरो अहिलेसम्मको एउटा जीवनीमा चाहिँ एउटा माइल स्टोन्सहरू हेर्ने हो भने इभन जोइनिङ टोस्ट मास्टर्स क्लब वाज भेरी हेल्पफुल भन्छु म आफैलाई पनि। किन भन्दाखेरि केयुको एमबिए सक्ने बित्तिकै अनि के गर्ने त भन्दा कन्टिन्युअल लर्निङमा चाहिँ त्यतिखेर एकदमै सिक्रेट क्लब जस्तो थियो, ओन्ली बाई इन्भाइट हुन्थ्यो। हिमालय होटलमा चाहिँ मिटिङ हुने। अनि आई वाज गुगलिङ त्यतिखेर के चाहिँ त अब के गर्नु नेक्स्ट आफूलाई एम्पावर गर्न भन्दाखेरि जोइन टोस्ट मास्टर भने। वाट इज टोस्ट मास्टर भनेको पब्लिक स्पिकिङ। आई वाज एभरेज बट आई वाज नट एक्सलेन्ट होइन। अनि गएर चाहिँ त्यो जोइन गरेँ। गर्दाखेरि अलिकति पब्लिक स्पिकिङ कम्युनिकेसन, किनभने हामीले बेच्ने कुरा टुरिज्ममा भनेको चाहिँ इट्स अ भेरी एब्स्ट्र्याक्ट हो। आई क्यानट टेक एभरेस्ट बेस क्याम्प टु सान फ्रान्सिस्को, आई क्यानट टेक माई भनौँ न कल्चरल टुरको एक्सपिरियन्स टु मिलान एन्ड सेल। नि त हामीले के गर्छौँ त भन्दा वी विभ स्टोरिज, वी मेक the other person feels so very urged that he or she travels to Nepal होइन। त्यसको लागि अब कम्युनिकेसनको स्किल पनि चाहियो। सो त्यो पनि मैले कन्टिन्युअल गर्दै गएँ होइन। सो हेर्दाखेरि अब यो कुनै पनि बिजनेसमा अब स्टार्ट गर्ने राइट टाइम के हो भन्दाखेरि इट इज नाउ। नाउ इज द टाइम राइट। अब त्यो नाउ चाहिँ कहिले कसको कतिखेर आउँछ इट भेरिज, देयर इज नो वान साइज फिट्स अल। अझै एउटा भनाइ थियो दाइ, स्टार्ट गर्ने बेस्ट टाइम चाहिँ यस्टरडे हो अरे। यस्टरडे ओके फाइन। सो यो इभन अब यहाँनिर एउटा चाहिँ के भन्दाखेरि म तपाईँलाई 1922 तिर लिएर जान चाहन्छु। वेल अभियसली वे बिफोर वी वर बोर्न होइन। इङ्ल्यान्डको चाहिँ एउटा एक्सपिडिसन टोली एभरेस्ट चढ्नलाई आउँदै थियो। 1953 मा मात्र एभरेस्ट चढियो सक्सेसफुल्ली होइन। तर त्यो एफर्ट चाहिँ 1920s मा सुरु भइसक्यो राणाकालीनको बेलामा।
राणाकाल उता ब्रिटिस इन्डियामा हुँदाखेरि इस्ट इन्डिया कम्पनी ब्रिटिस इन्डिया त्यति बेला ब्रिटिसर्सलाई अलाउ थियो भनेपछि नेपाल आउन अब त्यतिखेर स्पेसल पर्मिसन लिएर आउँथे होइन सो त्यसको चाहिँ टिम लिडर त्यो क्लाइम्बिङ एक्सपिडिसन टिमको चाहिँ इज नेम वाज जर्ज मेलोरी उसलाई चाहिँ जर्नलिस्टहरूले सोध्यो अब त्यो प्रेस कन्फरेन्समा मिस्टर मेलोरी वाइ डु यु वान्ट टु क्लाइम्ब एभरेस्ट भनेर हिज आन्सर वाज भेरी सटल He simply said, I want to climb Everest because it is there. Very humbling. He didn't say, I'm the best mountaineer. He didn't say, I want to break the record or I want to create a history. He simply said, I want to climb Everest because it is there. So how an aspiring entrepreneur can learn from that statement? भन्दाखेरि why do you want to start a business or take any entrepreneurial journey भन्दा there is an opportunity. Whether you have trained yourself enough or not, अब तपाईँ चाहिँ एभरेस्ट चढ्ने भनेर एकैचोटि गएर एभरेस्ट चढ्नु भयो भने obviously you're bound to fail. You need to train, you need to run, you need to do all technical trainings, होइन have to climb up to base camp, acclimatize. भने जस्तै यो entrepreneurial journey मा पनि, but I don't mean to say you have to take 30 years to start. And if you think you are ready and you have enough means to start, you must start now. Start now. अब यहाँ जोड्न पुग्दाखेरि maybe I have to thank my wife also, who has joined business. She comes from teaching background and she taught for over 25 years in school. ऊ चाहिँ very interestingly business family बाट all the family members are into business. And right from day one, she was always pushing me that you must start. But maybe, it was the time I thought is the right time. Preparedness I have had, experience I gained, and the most important thing, the humility I accumulated. Even failure would not touch me. ए भन्छ नि पहिला चाहिँ किन गरेन भन्दा I was fearful of failing. अहिले किन गरेँ भन्दाखेरि I embraced failure. What if हाम्रो चाहिँ महाभारतको चाहिँ गीता ज्ञान भने जस्तै खाली हात आया था खाली हात जाओगे भने जस्तै what are you going to lose? Nothing. You gain some experience भनेर अब चाहिँ गर्नुपर्छ भने जस्तै yesterdayलाई चाहिँ any 24 एन्डमा गएर होइन so decided and just plunged into it. How is business right now? Are you growing? Well, God grace, thanks to friends like you, it's just going as planned. I'm grateful to that. के फरक हुँदो रहेछ लाइक बिकज आई थिङ्क ह्याभिङ क्लाइम्ब एउटा कर्पोरेट ल्याएर त्यो लेभलमा यु अलरेडी हेभ द्याट अन्टरप्रेन्योरल जिल होइन बिकज आई थिङ्क मैले चाहिँ आफ्नो टिमलाई के भनिरहेको छु भन्दाखेरि चाहिँ तपाईँहरू मसँग काम गर्दाखेरि चाहिँ जे पनि सिक्नुहुन्छ जे पनि बिल्ड गर्नुहुन्छ त्यो तपाईँले यहाँ त एक्जिक्युट गर्नुहुन्छ तर तपाईँले चाहिँ त्यो सिक्दै गर्दाखेरि एउटा एटिट्युड पनि बिल्ड गर्नुहुन्छ र तपाईँ जब लिएर जानुहुन्छ नि कुनै नयाँ जागिरमा गर्न जानुहुन्छ या कुनै आफ्नै कम्पनी खोल्न जानुहुन्छ त्यो लिएर जाने हो सो वाट एभर यु डु इट्स फर यु एन्ड यु टेक इट वेयर एभर यु गो राइट Absolutely. एन्ड देन इफ यु आर हार्ड वर्किङ नाउ जस्तै कहिले कतिपय मान्छे मैले के भन्छ आफ्नो बिजनेस भयो मिहिनेत गर्ने जुन दिन म आफ्नो बिजनेस खोल्छु त्यो दिन मिहिनेत गर्छु होइन जुन दिन तिमीले त्यो बिजनेस खोल्छ त्यति बेला पनि काम चोरी नै गर्नेवाला छ बिकज इट्स द एटिट्युड यु क्यारी वेयर एभर यु गो राइट सो समवन लाइक यु एउटा लेभलमा पुगेको मान्छे एउटा एक्जिक्युटिभ लेभलमा पुगेको मान्छे इक्विटी पाएको मान्छे कम्पनीको होइन people don't really, entrepreneurs and businessmen don't really give you equity just like that. You have to have something extra. Yeah. Nepal. My question is, एउटा entrepreneurial जिल भएको मान्छे एउटा कर्पोरेट ओरमा काम गर्दा र एउटा entrepreneurial जिल भएको मान्छेले आफ्नै बिजनेस खोल्दाखेरि चाहिँ खास के फरक हुँदै रहेछ र खास के सिमिल्यारिटी वेल सिमिल्यारिटी चाहिँ मलाई थाहा छैन काम गर्ने अघि त मैले भनेको मलाई गत लाग्यो क्या सो काम आफ्नै लागि गर्ने हो होइन इफ यु कट द कर्नर्स बिकम्स यु हेभ इट यो एटिट्युड भन्छ तपाईँले आफ्नो व्यापार गर्नुहोस् अरूको लागि काम गर्नुहोस् यु स्टार्ट कटिङ द कर्नर्स यु वान्ट टु बी एट इज र मेरो अनुभव लास्ट 1.5 इयरमा चाहिँ इट इज भेरी लोनली प्लेस
है यो व्यापार खडा गर्नु भने चाहिँ तपाईँ एकदमै लोन्ली हुँदो रहेछ। कारण के हो भन्दाखेरि आँखा खोलेदेखि आँखा त्यही कुरा निदाएसम्म युआर एट वर्क। इट्स नट 9 to 6, इट्स 6 to 9 or it's 24/7 24/7 अफकोर्स। त्यही पनि तपाईँको काम चाहिँ आँखा खोलेदेखि। सो एउटा चाहिँ कस्तो भन्दाखेरि इफ यु आर पिपल पर्सन, इफ यु वान्ट टु मिंगल विथ फ्यामिली फ्रेन्ड्स एन्ड देन पिआर हो भने आई सजेस्ट यु स्टे इन कर्पोरेट or whatever you're doing, किनभने द्याट गिभ्स यु लट अफ मी टाइम, लट अफ वी टाइम होइन। तपाईँ चाहिँ अब सबैतिर हुनुहुन्छ। मेरो आफ्नो अनुभवमा चाहिँ अब वाट सिग्निफिकेन्ट डिफरेन्स आई फाउन्ड वाज I started kind of getting into things what I never did before. किनभने पहिला मेरो पार्ट चाहिँ अपरेसन्स र मार्केटिङ हुन्थ्यो भने अब फाइनेन्सेस पनि हेर्नु पऱ्यो, चेक पनि गर्नु पऱ्यो सुरुमा होइन। तपाईँको चाहिँ फ्लोर पनि मप गर्नु पऱ्यो बिगिनिङमा भन्दाखेरि यु आर रेडी फर एभ्रिथिङ एन्ड एनिथिङ। द टाइटल डज नट म्याटर, राइट। सो त्यसले गर्दा म चाहिँ यो अन्टरप्रेन्योर भन्ने वर्डलाई पनि अलि धेरै ग्लोरिफाई गरे हो कि जस्तो पनि लाग्छ बेला बेलामा। र म चाहिँ एउटा अर्को वर्ड युज गर्छु, कर्मप्रेन्योर। यु आर डुइङ यो कर्म। सबै कामको आफ्नै इम्पोर्टेन्स छ, कुनै पनि काम सानो ठुलो छैन। भन्दाखेरि अब इफ यु हेभ चोजन टु गेट इन टु यो बिजनेस स्टाब्लिस गर्ने भनेको चाहिँ मेरो एन्ड गोल के हो त? इफ यु जस्ट वान्ट टु मेक मनी, perhaps I was making money earlier also, good enough, I was traveling. And then not only money, let it be the byproduct. You solve the problem, sell the solution, and at the end of the day, you feel great about your solution, that your solution has stood tall and your customers have valued it. So it builds that trust factor. And they go out and then become your ambassadors, or they spread word of mouth. So that gives you joy, that gives you sense of satisfaction. र त्यो क्रममा चाहिँ अब जस्तो नयाँ टिमहरू बिल्ड भयो, त्यो टिमलाई चाहिँ हामीले अब अघि तपाईँले भने जस्तै वी टक टु देम, वी इन्सपायर देम, वी काइन्ड अफ ट्रेन देम होइन। त्यो प्रोसेसमा चाहिँ यु अल्सो फिल द्याट यु आर इम्पार्टिङ द नलेज द्याट यु गेन्ड ओभर द डिकेड्स। सो हामीले दिनु पनि त पर्यो नि, राइट। द मोर यु गेभ द मोर यु गेन भन्छ नि। सो यो एउटा टु स्टार्ट अ बिजनेस इज नट जस्ट एउटा मोनिटरी गेन or financial freedom, you may call it, is one of the motivations. तर motivation चाहिँ के हो भन्दा perhaps freedom. So you are free to take newer risk because your reward is yours. Freedom to not go on a vacation, but freedom to start a new risk. Yeah, is, of course. अब तपाईँको चाहिँ पहिला एउटा सर्टन फर्मेटमा अप्रुभल दिनुपर्ने होला, सोध्नुपर्ने हुन्छ, बिकज इट्स समन एल्स मनी। एक्ज्याक्टली। अनि त्यो पनि अनि प्लस भनौँ न जस्तै अब 15 दिन छुट्टी लियो भने यु क्यान स्विच अफ युर माइन्ड एन्ड देन यु क्यान इन्जोय युर भेकेसन होइन। वेल द्याट आइम हियर टु इन्जोय, आई हेभ नट बिन एबल होइन यु कान्ट एक्ज्याक्ट होइन मैले भन्न खोजेको चाहिँ कर्पोरेटमा काम गर्दाखेरि के त्यतिखेर चाहिँ यु क्यान स्विच अफ, यस, बट नाउ यु कान्ट स्विच अफ। आई थिङ्क भन्छ द टाइम इज नाउ होइन। एब्सोल्युटली हजुर, नाउ और नेभर भन्छ नि, नाउ और नेभर। अनि I think regardless of what you are up to right now, don't cut corners because that's an attitude you'll be carrying regardless of where you go. And I think this brings me to another question that I think you have been teaching to a lot of young people, I know. अनि हजुरले अहिले हाम्रो यो अब नेपालको मिडियन एज नै 26-27 हो, वी आर प्रिटी यङ कन्ट्री होइन। सो यो क्वेसन चाहिँ टुरिज्मको स्पेसिफिक पनि हुनसक्यो या इन जेनरल पनि हुनसक्यो होइन। हजुरले अहिले नयाँ जेनेरेसनमा काम गर्दा पढाउँदा फेरि what sort of pattern have you been able to recognize? I mean, or at least notice? Pattern as in जस्तै यदि हाम्रो सबभन्दा ठुलो एसेट नै यदि युथ हो भने होइन, अहिलेको हजुरको एक्सपिरियन्स चाहिँ कस्तो छ बच्चाहरूसँग पढाउँदाखेरि? That's a good question. अब मेरो एउटा मोटिभेसन टु टिच इज अल्सो टु लर्न है। साँच्चै भन्दाखेरि मैले अब झन्डै 15 वर्षदेखि एज अ
एज एन एडजंक्ट फ्याकल्टी अथवा भिजिटिङ फ्याकल्टी पढाइरहेको प्यारलली चाहिँ एउटा मिङ्गलिङ विथ यङ माइन्ड्स पनि हो, त्यसले मलाई धेरै पर्सपेक्टिभ पनि दिएको छ। र म के पाउँछु भन्दाखेरि दे आर डेफिनेटली बेटर भर्जन देन आर एज ग्रुप। अब आर भन्दा अभियसली आइम नट इन्क्लुडिङ यु होइन, 50+ को एज ग्रुपलाई मैले हेर्दाखेरि अब बायोलोजिकल एउटा चाहिँ एज हुन्छ होइन, एउटा चाहिँ अब भनौँ न साइकोलोजिकल एज भनौँ न। र धेरै यङ्स्टर्समा अब मैले पढाउने विद्यार्थीहरूमा चाहिँ अब त्यो सिक्ने चाहना अलिकति हाम्रो समयको चाहिँ मोर लेक्चर बेस्ड हुन्थ्यो। यु नट क्वेसनिङ वाज रुड। टिचरले पढाइरहेको बेला क्वेसन गर्नु हुँदैन भन्ने थियो नि त। अब अहिले त मोर कोलाबोरेटिभ अप्रोच छ, केस स्टडी मेथोडोलोजीमा छ होइन। सो वी एन्करेज पिपल आस्क बिकज आई डोन्ट प्रिटेन्ड टु नो एभ्रिथिङ राइट। अहिले च्याट जिपिटी भएको बेलामा नलेज इज नट अ पावर है, हाउ टु अप्लाई द्याट नलेजको लागि चाहिँ यु निड विजडम राइट। सो नलेज इज अ पोटेन्सियल पावर भन्छ नि। सो त्यो कुरा चाहिँ म देख्छु कि अहिलेको विद्यार्थीहरूमा चाहिँ दे डोन्ट प्रिटेन्ड, दे नो, दे टेल आई नो दिस, इफ दे डोन्ट नो दे से आई डोन्ट नो। सो द्याट इज अ गुड थिङ होइन। अब अहिले त ग्लोबल्ली पनि एक्सेस टु एजुकेसनको लागि तपाईँले यहीँ बसेर अब भनौँ न आइभी लिगको युनिभर्सिटीहरूको क्लासेस अनलाइन लिन सक्नुहुन्छ होइन। सो विद्यार्थीहरूमा अब एउटा तबका चाहिँ छ, अब वाट डु यु वान्ट टु बिकम भन्यो भने आफ्टर 12 आई वान्ट टु गो अब्रड। आई डोन्ट ब्लेम देम बिकज द सोसाइटी नर्चर देयर माइन्ड सेट होइन, कन्डिसनिङ चाहिँ हाउ पेरेन्ट्स कम्युनिकेट टु देम। यहाँ चाहिँ ध्वस्तै छ, केही पनि पोसिबिलिटी छैन, अपर्च्युनिटी छैन भन्यो भने द्याट्स दे हियर एन्ड दे थिङ्क द्याट्स द रियालिटी विच इज नट ट्रु होइन। अब अघि तपाईँले भने जस्तै मिडियन एज चाहिँ हाम्रो 25 छ। इट्स इमर्जिङ मार्केट, वी आर नट अ स्मल कन्ट्री। इफ यु कम्पेयर विथ मेनी युरोपियन कन्ट्रिज वी आर मच लार्जर होइन। 30 मिलियन भनेको बिग पपुलेसन हो र कन्ट्री इज प्रोग्रेसिङ। अब म चाहिँ झापाबाट यहाँ आउँदाखेरि पहिलोपल्ट आउँदाखेरि झन्डै 2 दिन लागेको थियो। नाइट बसमा आउँदा यहाँ कुन चाहिँ जोगीमारा भन्ने ठाउँमा पहिरो गएर फेरि फर्केर हेटौडाको बाटोबाट आउँदाखेरि अब अहिले आई गो देयर इन 50 मिनट्स फ्लाइट राइट। आर एक्सेस टु फेसिलिटिज हेभ ड्रामेटिकली इन्क्रिज्ड। अब त्यसको लागि थ्याङ्क्स टु अल द चेन्जेस होइन, डिफ्रेन्ट टाइम फ्रेममा पोलिटिकल चेन्जेस, इकोनोमिक रिफर्म्सहरू भइरहेछ। अब त्यो कुरा चाहिँ मलाई लाग्छ हाम्रो अहिलेको जेनेरेसनले कति कुरा चाहिँ देव टेकन इट फर ग्रान्टेड पनि। दे ग्रु अप, जस्तो मेरै छोरी अहिले चाहिँ अब सी पास्ड आउट युनिभर्सिटिज इज वर्किङ होइन अलरेडी। उनीहरूले कति कुरा त अब दे डिन्ट सी वाट माई जेनेरेसन स्ट्रगल, हाउ माई भन्न फादर्स जेनेरेसन दे वक्ड अल द वे फ्रम हियर टु इस्ट, इन्डियाको ट्रेन चढेर चाहिँ पुग्नुपर्ने हुन्थ्यो। अन्त वाट वी आर गेटिङ इज अलरेडी अ लट मोर। तर अब त्यो बुझाइमा पनि हाम्रो चाहिँ एउटा सोसल न्यारेटिभहरू विभिन्न भनौँ न व्यक्तिहरू, चाहे पेरेन्ट्स हुन् चाहे चाहिँ फ्यामिली मेम्बर हुन्, यहाँसम्म आउनलाई पनि धेरैजनाको कन्ट्रिब्युसन छ है भन्ने कुरा पनि उनीहरूले थाहा पाउनु पर्यो। र त्यो सँगसँगै रे अफ होप पनि दिन सक्नु पर्यो भन्नाले अब दे निड टु गेट गुड रिटर्न, सो कम्पेन्सेट देयर टाइम इफ दे टेक अप द जब। जस्तो इम्प्याक्ट एडभेन्चरमा अहिले हामी चाहिँ वी आर 7 मेम्बर्स स्ट्रङ भन्छु म होइन। अब एन्ड वी हेभ हायर्ड यङ क्लिन स्लेट। किन भन्दाखेरि अब एक्सपिरियन्स सबैजनाले पाउँदैन नि त। सो एउटा चाहिँ च्यालेन्ज फर एनी स्टार्टअप or फाउन्डर्स or entrepreneurs चाहिँ के हो भन्दाखेरि नट जस्ट रेजिङ फन्ड but to nurturing that young talent, molding them and keeping them एउटा चाहिँ होपफुल त्यो पार्टमा पनि। सो अहिले हेर्दाखेरि हाम्रो एभरेज एज इज 23-24 छ।
even we have hired a person with physical disability. So हामीले हाम्रो टिम पनि इन्क्लुसिभ बनाउन खोजेका छौँ. मेरो टिममा तराईबाट पनि हुनुहुन्छ, पहाडबाट पनि हुनुहुन्छ, होइन, सबैतिरबाट छन्. सो एउटा चाहिँ के भन्दाखेरि अब यङलाई हामीले यु निड टु एक्सप्लोर है. मैले पनि अब धेरै ठाउँमा घुम्ने मौका पाएँ, होइन. टिबेटको अनकन्टार ठाउँदेखि लिएर तपाईँको चाहिँ भनौँ न टाइम्स स्क्वायरसम्म जाँदाखेरि इट गिभ्स यु पर्सपेक्टिभ. बट एट द एन्ड अफ द डे you need to decide where you can optimize your potential, where your talent can be nurtured and give you the most return. यो कुरामा एउटा जोड्न चाहन्छु अनुपजी. आजभन्दा झन्डै 8-9 वर्ष अगाडि एकजना हाम्रो नामै भन्छु केनी पाण्डे भनेर हाम्रो केयुमा पढाउनु हुँदाखेरि हाम्रो फ्याकल्टी हुनुहुन्थ्यो, उहाँ पनि भिजिटिङ फ्याकल्टी हुनुहुन्थ्यो. उहाँले हामीलाई उहाँ चाहिँ युएस बेस्ड नेपाली डायस्पोराको, अनि उहाँले एउटा किताब लन्च गर्नुभयो अनि बोलाउनु भयो हामीलाई. 20 वर्ष अगाडि पढाएको, होइन, तर पनि टचमा थियौँ. अनि त्यो किताब लन्चमा गयौँ, जाँदाखेरि चाहिँ द चिफ गेस्ट चाहिँ हाम्रो सत्यमोहन जोशी हुनुहुन्थ्यो त्यतिखेर, लेट सत्यमोहन जोशी, होइन, शताब्दी पुरुष. र इन्ट्रेस्टिङली त्यो दिन चाहिँ रामनवमीको दिन रहेछ. उहाँले आफ्नो चाहिँ अब अमेरिका बसाइको अनुभवलाई एउटा फिक्सन जस्तो, मैले किताबको नाम भुलेँ, अनि सत्यमोहन जोशी उहाँले चाहिँ किताबलाई भनौँ न विमोचन गर्नुभयो. अनि उहाँको चाहिँ बोल्ने मौका, अब की नोट चाहिँ उहाँ हुनुहुन्थ्यो. उहाँले के भन्नुभयो भन्दाखेरि अब त्यो किताब त प्रवासको अनुभव, प्रवास विदेश गएको, अब उहाँको आफ्नो यात्रा संस्मरणहरू थियो. उहाँले के भन्नु भने आज रामनवमी, रामको कुरा गर्दाखेरि चाहिँ र यो किताबलाई जोड्दाखेरि रामले लङ्का जितिसकेपछि अब हाम्रो के भनाइ छ, स्वर्णको लङ्का, होइन, इट वाज बिल्ड आउट अफ गोल्ड. लक्ष्मणको मनमा चाहिँ के आयो त भनेदेखि ओहो दाइ हामीले त जित्यौँ, अब लेट्स रुल फ्रम हियर. किन त्यो अयोध्या जाने, किन त्यहाँ दुःख गर्ने, यस्तो वैभवशाली ठाउँमै बसेर हामी राज्य गरौँ अब भनेर चाहिँ he shared his opinion to Ram. रामले चाहिँ त्यतिखेर के भन्नुभयो त भन्दाखेरि होइन लक्ष्मण, हामी जानुपर्छ, जननी जन्मभूमि स्वर्गदपि गरियसी भनेर चाहिँ त्यतिखेर भनेको शब्द रहेछ, जुन चाहिँ हाम्रो के अरे यो नोटमा अथवा विभिन्न राष्ट्रिय के अरे यो कार्यालयहरूमा, सरकारी कार्यालयमा देखिन्छ. उहाँले त्यो कुरा जोड्नुभयो भन्दाखेरि जन्मदिने आमा र जन्मेको देश चाहिँ स्वर्गभन्दा पनि ठुलो हुन्छ भनेर चाहिँ रामले लक्ष्मणलाई भनेपछि दे अल केम ब्याक. उहाँले अब त्यो किताबको प्रसङ्गमा आफ्नो कुरा राख्नुभयो र द्याट वाज द फर्स्ट टाइम एन्ड प्रोबेबली द लास्ट टाइम आई हर्ड हिम एन्ड इट टच्ड. क्या भन्दा यो कुरा हामीले भनेको छौँ कि छैनौँ त अहिलेको यङ जेनेरेसनलाई, भनेको जानुपर्छ, यु गो आउट, एक्सप्लोर, train yourself, gain the competitive edge, but come back. अहिले तपाईँको चाहिँ अब इन्डियाकै कुरा गर्ने हो भने धेरैजना मैले यो यङ एज ग्रुपको मेरै छोरीको साथीहरूसँग कुरा गर्दाखेरि मोस्ट अफ देम डोन्ट वान्ट टु लिभ, ओ इभन इफ दे गो टु भनौँ न बाहिर गएर पढेर आए पनि उनीहरू फर्केर चाहिँ इन्डियामै काम गर्छु भन्ने छ. कारण के हो भन्दाखेरि देयर इज अपर्च्युनिटी, होइन. अब तपाईँ एनसिआर अथवा बेङ्गलोर, हैदराबाद हेर्दाखेरि दे आर गिभिङ यु भेरी कम्पिटेटिभ रेमुनरेसन अथवा कम्पेन्सेसन, होइन. उनीहरू चाहिँ सान फ्रान्सिस्कोमा काम गर्न छोडेर आएर बेङ्गलोरमा बसिरहेको छ र दे आर ह्याभिङ फेयरली गुड लाइफ. सो त्यो चाहिँ अब पर्ह्याप्स हामीले वेदर टुरिज्म क्यान बी अ गेम चेन्जर, होइन, एज एन इन्डस्ट्री. अब हेर्दाखेरि हामीले 1.2 मिलियन टुरिस्ट लिएर आयौँ भन्छौँ, वी प्याट आवर ब्याक. अभियसली वी हेभ मच बिगर पोटेन्सियल. $33 can be $300 with the resources अथवा monuments, places we have, होइन. सो त्यसमा हामी काम गर्न सक्छौँ. अब त्यसलाई चाहिँ अब with right policy in place and right kind of support ease for doing business, I think that will not be a distant dream.
I hope I answered your question. 100%, 100% दाइ. And I think that's why we started Doers, because we wanted to highlight जसले पनि नेपालमा बसेर या नेपाल संसारभरि नै नेपाली मूलको दाजुभाइ दिदीबहिनीहरूले जे जे पनि गरिराख्नु भएको छ, we wanted to be a platform where we can हुन्छ नि चेस्ट थम्प कि हामीले गरिरहेको कुराहरू भन्ने कन्टेक्स्टमा. अनि अमेजिङ कन्भर्सेसन दाइ. आई जेन्युनली इन्जोयड एन्ड अ लट अफ टेक अवेज. अनि आई थिङ्क मेरो लागि चाहिँ सबभन्दा बिगेस्ट टेक अवे, आई डोन्ट नो मेबी अडियन्स विल हेभ देयर ओन युनिक टेक अवेज, तर मेरो लागि चाहिँ वान अफ द मोस्ट युनिक टेक अवे चाहिँ आई थिङ्क द एबिलिटी टु, अनि मेबी मलाई यो किन पनि छोयो भन्दाखेरि चाहिँ बिकज आई बिन वर्किङ इन मार्केटिङ इन्डस्ट्री फर अ वाइल नाउ, then the ability to look out for newer verticals, package what you already have, position yourself as a unique service provider. अनि त्यो हुन्छ नि ठुलो पोखरीमा सानो माछा हुने कि सानो पोखरीमा ठुलो माछा हुनेवाला एङ्गल पनि कतै कतै मेटाफोरिकली मैले युज गर्न चाहेँ होइन. अनि आई थिङ्क बिङ एबल टु प्याकेज वाट वी अलरेडी ह्याभ टु मेक इट मोर युनिक एन्ड टु अट्र्याक्ट अ डिफ्रेन्ट काइन्ड अफ target audience, and that's my major takeaway आजको लागि. अनि I think for a lot of young people, if you see things are already saturated, किनभने टुरिज्ममा त अब जेनरली कस्तो हुन्छ भन्दाखेरि अब होटेलको कुरा आयो या ट्राभल कम्पनी गाडीको कुरा आयो, maybe at times things will look like out of reach for younger entrepreneurs with a very humble background, right? तर हसँग कुरा गर्दाखेरि चाहिँ I think just that, can you repackage what we already have in such a way that you are the early mover भन्नेवाला चाहिँ मैले पाएको छु नि. आई थिङ्क अमेजिङ इन्साइट्स. थ्याङ्क यू सो मच. धन्यवाद. It took us a while to sit down and record a podcast together, but I'm going to find more reasons to bring you back again. थ्याङ्क यू. र तपाईँको अडियन्स द डुवर्सको जसमा म आफै पनि पढ्छु होइन, मैले धेरैवटा एपिसोड्सहरू हेरेको पनि छु र इट्स हाइली इङ्गेजिङ कन्टेन्ट र इन्सपायरिङ त छँदैछ. यति भन्दै फेरि तपाईँलाई यो समय र मौकाको लागि धन्यवाद अनुपजी, र द डुवर्सका सम्पूर्ण टिम र अडियन्सलाई पनि म नमस्ते भन्दछु. And for everybody who's watching this, हुन त just two of us in front of a camera, but there are amazing people behind the camera and computer screen making sure everything happens on time, the content gets uploaded on time. So it takes a lot of resources. I like to thank our strength partner Hamai Steel for making this happen. It would not have been possible without partners like these. And if you want to collaborate with us, find a way to figure out a way to work with us, the numbers is below. It's very easy to reach out to us. Please reach out to us and we'll explore something to work together. We have also launched a new initiative called becomeadoer.com. We're coming up with a lot of newer courses. We want to become a liaison between an academia and the industry. So I'm just short courses or introduce a lot of innovative courses are being run right now. Actually, becomeadoer.com हेर्नु होला. That's our new product. दाइ हजुर सबभन्दा धेरै एक्टिभ केमा हुनुहुन्छ? कुन सोशल मिडिया प्लेटफर्ममा? LinkedIn. So यदि यो पडकास्ट सुनिसकेपछि if you want to reach out, Pankaj दाइ amazing personality to hang out and have a wonderful thoughtful conversation. अनि मैले भनि पनि रहा हुन्छु यो पडकास्टमा यदि तपाईँलाई रिच आउट गर्ने तरिका आयो भने, बिकज पिपल डोन्ट रेस्पोन्ड टु हाई, राइट? सो त्यो कन्टेक्स्टमा राम्रो तरिकाले रिच आउट गर्नुभयो भने पिपल जेनरली डु रिप्लाई. यो जेनेरेसन अलिकति एक्स्ट्रा ऊ छ, किन भन्दाखेरि आई थिङ्क फर लट अफ दिस जेनेरेसनको मान्छे, हाम्रो जेनेरेसनको मान्छेलाई चाहिँ हामी इनिसियल डेजमा हुँदाखेरि त्यति धेरै मान्छे थिएन नि त रिच आउट गर्नको लागि, या मेन्टरसिप पाएनौँ नि त हामीले कतिपय ठाउँमा. आई थिङ्क हाम्रो जेनेरेसन चाहिँ वी वान गिभ ब्याक कि. सो वी जेनरली रेस्पोन्ड विथ पिपल रिच आउट इन द राइट वे. सो डु रिच आउट. विल पङ्कज दाईको लिङ्क हामी तल राखिदिन्छौँ. अनि विल बी ब्याक अगेन. टिल देन यु गाइस टेक केयर. बाई.